डिमेन्सियामा चाहिँ धेरै किसिमको डिमेन्सियामा चाहिँ तपाईको विभिन्न जस्तै 200 प्रकारको डिमेन्सियामा चाहिँ 200 प्रकारकै सिम्पटमहरु डिफ्रेन्ट हुन सक्छ। जस्तै अहिले मैले यहाँ भन्नुहुन्छ भने 40-45 जना आमा बुवाहरु मैले डिमेन्सिया भएको आमा बुवा हेरिसके। त्यसमा अल्जाइमरको चाहिँ छुट्टै मेमोरी लस, केही कम्प्लिटली बिर्सिँदै जाँदै डिक्लाइन हुने, लास्टमा चाहिँ तपाईको ओछ्यानै पर्ने, ओछ्यान पडिसकेपछि तपाईको खुट्टाले कुराहरु बिर्सिने हैन, हुँदै हुँदै गएपछि निल्नु बिर्सिने हुन्छ भनेदेखि अरु खालको डिमेन्सिया पार्किन्सन डिमेन्सियाहरुको हैन, त्यो नसाले फंक्सन नगर्ने, अनि त्यहाँदेखिको सासहरु फेर्नु गाह्रो हुने, अरु किसिमको चाहिँ त्यो हुँदै हुँदै आउने खालको चाहिँ हुन्छ। त्यही अल्जाइमर र डिमेन्सियाको डिफरेन्स चाहिँ त्यही छ हैन। त्यसमा चाहिँ तर अल्जाइमरको कुरामा चाहिँ अल्जाइमर चाहिँ एकदमै वर्स, समयको हिसाबले चाहिँ बिग्रिँदै एकदमै बिग्रिँदै हुन्छ, जसमा एकदमै त्यसको इफेक्ट चाहिँ मेमोरी त कम्प्लिटली लस हुन्छ, भाषा नै बुझ्दैन हैन, सोच्ने अब मेमोरी नै लस भइसकेपछि यो सोच्ने उ गर्ने त कुरै हुँदैन। र अल्जाइमरको चाहिँ एकदमै सिभियर केसमा चाहिँ एकदमै प्रोग्रेसन चाहिँ हुँदै आउँछ। त्यसरी जस्तै कस्तो हुन्छ नि तपाईको अल्जाइमर डिमेन्सिया चाहिँ तपाईको डिमेन्सियाको अघि मैले जुन तपाईलाई भने नि ठुलो एउटा टोकरी या त डोको भयो डिमेन्सिया छ भनेदेखि त्यो डिमेन्सियामा तपाईले यसो केलाउँदै जानुभयो भने 50 देखि 75% सम्म चाहिँ अल्जाइमर डिमेन्सिया हुँदो रहेछ। अर्को एउटा चाहिँ भास्कुलर डिमेन्सिया हुँदो रहेछ। अर्को भास्कुलर डिमेन्सिया चाहिँ हार्ट हुनेलाई त्यसलाई एट्याक हुन्छ। अर्को चाहिँ फ्रन्टल टेम्पोरल डिमेन्सिया 5% हुँदैछ। चाहिँ हाम्रो यो दिमाग अगाडिकोले काम नगरिसकेपछि या अगाडिको दिमागमा प्रब्लम भएपछि हुने हुन्छ। र डिमेन्सिया विथ लिवी बडी 5% हुँदै रहेछ। अब चाहिँ देख्न खोजेको चाहिँ जस्तै अर्ली अनसेट डिमेन्सिया पनि देख्दैछन् हाम्रो नेपालमा या त रोग हुन्छ। त्यो रोग हुने 60-70 वर्षमा हुने, तर अहिले चाहिँ त्यो रोग चाहिँ उहाँलाई चाहिँ 50 वर्षमै हुने। 50 वर्ष 48-50 नेपालकै केसमा हाम्रो 48 इयर्समा पनि भएको छ। र अर्ली अनसेट डिमेन्सिया भनेको चाहिँ त्यो व्यक्तिलाई डिमेन्सिया हुने नै थियो, तर उहाँलाई हुने चाहिँ 75 वर्षमा, तर अहिले 40 वर्षमै भयो। त्यस्तो पनि हुन्छ भनेदेखि तपाईको ब्रेन इन्जुरीहरु सानो बेलामा ब्रेनमा केही इन्जुरीहरु भएको छ भने हुन्छ भनेदेखि पार्किन्सन डिमेन्सिया तपाईलाई थाहा छ। पार्किन्सनको त एकदमै यो नसा सम्बन्धी हो। अनि हन्टिङटन डिमेन्सिया भनेको पनि यो हन्टिङटन डिमेन्सिया पनि नेपालमा 4-5 वटा केसेस छ, जसमा चाहिँ तपाईको 35 इयर्स ओल्डलाई पनि भेटेको चाहिँ हामीले पनि हेरेको छौं भनेदेखि यो एचआईभी एड्स भएकै व्यक्तिहरुलाई पनि हुने खालको एउटा डिमेन्सिया पनि हुँदो रहेछ। र अर्को चाहिँ क्रोनिक ड्रग्सहरु धेरै युज गर्यो भने पनि डिमेन्सिया हुन्छ। सो देयर सो मेनी टाइप्स अफ डिमेन्सिया। यति बिग्न डिमेन्सिया छ। त्यो डिमेन्सिया भरि अल्जाइमर डिमेन्सिया चाहिँ एउटा हो, जसको चाहिँ 50 देखि 75% सम्म त्यो धेरै खालको चाहिँ पाउने, संसारभरि नै पाउने हो। त्यसैले म अलिकति फोकस अब अल्जाइमरमा गर्छु। अब चाहिँ अल्जाइमर ओहो यो अल्जाइमर के हो त? यो चाहिँ तपाईको ज्येष्ठ नागरिकहरु बुढाबुढीहरुलाई मात्रै लाग्ने रोग भन्ने खालको सुनिन्छ हैन। अल्जाइमर रोग भनेको चाहिँ तपाईलाई अघि नै मैले भनिसके। यो अल्जाइमर रोग भनेको दिमाग सम्बन्धी रोग हो। यो निको नहुने रोग हो, जसले दिमागको कार्यप्रणालीलाई क्षति पुर्याउँछ। सोच, स्मरण र बानी बेहोरामा चाहिँ समस्या ल्याउँदै जान्छ यो अल्जाइमर रोग चाहिँ है। अब अल्जाइमर रोग चाहिँ धेरै जस्तो चाहिँ बुढाबुढीलाई लाग्छ भन्छ हैन। तर कस्तो हो भने यो बुढाबुढी भएपछि लाग्ने रोग चाहिँ होइन। एजिङै भएपछि एकदमै एक्टिभ एजिङ मान्छेले बिताउन सक्छ। यो कसैलाई लाग्ने रोग हो, सबैलाई लाग्छ भन्ने होइन। र फेरि बुढाबुढी भएपछि लाग्छ नै भन्ने चाहिँ कहीँ पनि देखेको छैन। किनभने 95 इयर्स हैन 118 इयर्स भएको आमा बुवा पनि बाँचेको, राम्रोसँग हेल्दी भएको देखेको छौं हैन। त्यसले गर्दा अब अलिकति फर्केर हेर्नु पर्दाखेरि यो रोग किन हुन्छ त भनेर भन्दाखेरि चाहिँ कस्तो हुँदो रहेछ नि, यो रोग दिमागको नसाहरू चाहिँ मर्न लागेपछि भनेर हामीले सरल नेपाली ठेट भाषामा भन्दाखेरि चाहिँ
दिमागमा भएको नसाहरू चाहिँ अलिअलि सुक्दै जाँदा चाहिँ यो रोग लाग्दो रहेछ। अब पहिलाको क्रममा अहिलेभन्दा तपाईँको 20-30 वर्ष अगाडिको कुरा गर्नु हुँदाखेरि भनौँ न, अब हामी 10 वर्ष अगाडिकै कुरा गरौँ न, त्यो गर्दाखेरि हाम्रो भन्दाखेरि हामीलाई अचम्म लाग्यो, ओहो 90 वर्ष बाँचेको भन्ने जस्तो लाग्थ्यो नि त। अब चाहिँ कस्तो भयो भने लाइफ एक्सपेक्टेन्सी बढ्यो, लाइफ एक्सपेक्टेन्सी एकदमै संसारैभरि बढेको छ। अब हाम्रो हेल्थ टेक्नोलोजीहरू आयो होइन, अब धेरै सर्जरीहरू गरेर बाँच्ने भयौँ होइन, औषधिहरू धेरै पायो, त्यसले गर्दा लाइफ एक्सपेक्टेन्सी बढ्यो। अब हामी लाइफ एक्सपेक्टेन्सी बढ्ने बित्तिकै हाम्रो यो दिमाग त बुढो हुने भयो नि त। पहिला 60 वर्षै हाम्रो बाजे बराजुहरू 60 वर्ष पुग्दा नै बुढो भयो भनेर बित्थ्यो भने अब त लामो समय बाँच्ने भयो। अब लामो बाँच्नु भनेको हाम्रो दिमागहरू त यो बुढो हुने भयो र त्यसैले गर्दा बुढो भइपर्दा आएको यो रोग चाहिँ देखा परेको मात्र हो। सायद पहिला पनि हुन्थ्यो होला होइन, पहिला पनि हामीले अहिले सम्झिँदाखेरि ओहो पहिला फल्ना यस्तो हुन्थ्यो, ढिस्काएको यस्तो हुन्थ्यो भन्ने सुन्थ्यो। अल्जाइमरको लाग्यो कि मैले त बिर्सिनु थालेँ, मलाई त अल्जाइमरको भयो कि भन्ने कुराहरू छ होइन। त्यसले गर्दा अलिअलि कुरा बिर्सिँदैमा अल्जाइमर हुन्छ भन्ने छैन। तर अब अहिले लाइफ एक्सपेक्टेन्सी बढेकोले गर्दा अब हाम्रो दिमाग पनि बुढो हुने क्रम भएकोले गर्दा चाहिँ अब अल्जाइमर डिमेन्सियाको चाहिँ 75 एन्ड अबभ चाहिँ अलिअलि देखिन्छ भन्ने हो। अलिअलि बिर्सिनु स्वाभाविक गयो भने चाहिँ मलाई यो रोग पो लागेछ कि भनेर हामीले यसो परीक्षण गर्ने, औषधि खाने विभिन्न कुराहरू छ अहिलेको क्रममा। त्यसैले यस्तोमा चाहिँ के हुँदो रहेछ भने दिमागमा अल्मोइड र टाउटिङ्गल भन्ने एउटा प्रोटिन चाहिँ जम्मा हुँदो रहेछ र त्यो जम्मा भएपछि चाहिँ यो रोग चाहिँ अल्जाइमर रोग भन्ने चाहिँ देखा पर्दो रहेछ। त्यसैले अब अल्जाइमर रोगको लक्षणहरू चाहिँ के हुन्छ त भनेर भन्दाखेरि अब स्मरण शक्ति हराउने भनेर त अघि नै हामीले भन्यौँ होइन, एकदमै बिर्सिँदै जाने निरन्तर हराउँदै जाने होइन, स्मरण शक्ति हराउँदै जाने, दैनिक कार्यहरू सुचारू रूपसँग गर्नलाई समस्या हुने होइन। अब व्यक्तित्व आफ्नोमा बिहेभियरमा चाहिँ यस्तो हुँदो रहेछ। र भन्नुपर्दा चाहिँ के हो भने एउटा फर्गेटफुलनेस, टोटली बिर्सिँदै जाने होइन। अनि अहिले समय कति बज्यो, बिहानको 5 बज्यो कि बेलुकाको 5 बज्यो कि दिउँसो पो छ कि राति पो छ कि भनेर समयहरू बिर्सिने, टाइमहरू बिर्सिने होइन। अनि आफ्नै बसिरहेको फेमिलियर ठाउँ, जबकि म चाहिँ जहिले पनि हिँडेर चाहिँ यो टोल यसो एक राउन्ड बिहान टोल वरिपरि घुम्छौँ भनेदेखि त्यो बिर्सिने होइन, त्यस्तो खालके बिकमिङ। अब जस्तै फेमिलियर प्लेसहरू पनि बिर्सिनु थाल्ने। पहिलो चरणमा चाहिँ फर्स्टमा अलिअलि थाहा पाउने अल्जाइमर के भयो त भन्दा चाहिँ यो खालको लक्षण हुँदो रहेछ। अलिअलि बिर्सिने होइन, टाइम बिर्सिने, समय बिहान भयो बेलुका भयो बिर्सिने, अनि आफै गइरहेको ठाउँहरूमा बिर्सिने होइन। त्यो चाहिँ अब अलिकति, अनि आफूले गरिरहेको काम सुचारू रूपमा गरिरहेको कामहरू गर्नु नसक्ने, अनि प्रश्न दोहोराकै गर्ने। जस्तै छोरा तिमीले भात खायौ भनेर सोध्यो भनेदेखि छोराले खाएँ बुवा भनेर भन्यो, फेरि एकछिनमा फेरि छोरा भात खायौ भन्छ, फेरि बुवा मैले खाएँ त अघि हजुरलाई भने त भन्छ, फेरि एकछिनमा बुवाले चाहिँ फेरि त्यही क्वेसन भात खायौ भनेर भन्छ होइन। त्यस्तो रिपिटेड त्यही भात खायो मात्रै गरिरहेको खण्डमा चाहिँ त्यस्तो खालको चाहिँ अब अल्जाइमर पो भयो कि भन्ने लक्षण जुन चाहिँ हल्का फर्स्ट स्टेजमा चाहिँ लाग्दो रहेछ भनेदेखि, दोस्रो स्टेजमा चाहिँ कस्तो हुँदो रहेछ नि, स्मरण शक्ति त हराउने त भन्यो, एकदमै हराउँदै जाने, अनि अन्यलग्रस्त हुने, साथी परिवारहरूलाई चिन्नमा समस्या हुने, सिक्न कुरा सिक्न र दैनिक कामहरू गर्नु एकदमै गाह्रो हुने, त्यस्तो हुँदो रहेछ। कुनै ठाउँमा इभेन्टहरू जाने भन्ने कुराहरू बिर्सिने होइन, आफ्नै घरमा बसेको छ तर आफ्नै घरमा कता हो कता हराए जस्तो फिल हुने के त्यस्तो होइन। अनि अर्को चाहिँ त्यो कम्युनिकेसनकै कुरा गर्दाखेरि चाहिँ त्यो कम्युनिकेसन चाहिँ अलिकति बिर्सिँदै जाने, डिफिकल्ट हुने बोल्नलाई, अनि आफूले गर्ने कामहरूमा कसैले हेल्प गरिदिनु पर्ने होइन। अन्त त्यसमा चाहिँ अघि भने नि जुन रिपिट गर्ने क्वेसन,
त्यो रिपिट गरेको सेम क्वेसन रिपिट गरेकै अघि फर्स्ट फेजमा अलिअलि थियो भने अहिले त बढेकै अनि हिँडेकै वान्डरिङ गरेकै एउटा ठाउँबाट हिँडेकै अर्को ठाउँमा हिँडेकै त्यहाँबाट यति बिचमा हिँडेकै एकदमै हुन्छ कि अब समातेर राख्नु मिल्दैन अनि लड्ने डर हुन्छ इन्जुरीको डर हुन्छ यो बेला चाहिँ एकदमै इन्जुरी डर हुन्छ त्यसले गर्दा एकजना चाहिँ फुल टाइम केयर गिभर अगाडि पछाडि उसको बसिदिनु पर्ने आवश्यक हुन्छ यो बेलामा चाहिँ है अन्त अर्को चाहिँ फेरि कस्तो हुन्छ एकदम एग्रेसिभ हुने एकदमै रिसाउने अनि एकदमै डिप्रेस्ड खालको कुराहरू गर्ने होइन एकदम उकुस मुकुस भएको कुरा गर्ने यो सेकेन्ड फेजमा चाहिँ हामीले जोगाउन अलिक गाह्रो हुन्छ यसमा चाहिँ एकदमै अन्योल किनभने उहाँको दिमागमा बिहान बेलुका झट्टै केही कुराहरू आइरहेको छ भने अरू बेला चाहिँ एकदमै कन्फ्युजन होइन एकदमै फेरि रिसाउने तर सबैजनाको त्यस्तो हुँदैन अल्जाइमर डिमेन्सियामा चाहिँ केस टु केस बेसिसमा सिम्पटमहरू हुन्छ तर धेरै जस्तो केसमा चाहिँ एकदमै रिसाउने यो चाहिँ सेकेन्ड फेजमा हुन्छ भने अब लास्ट फेजमा चाहिँ के हुँदो रहेछ त भने म कहाँ बसेको छु भनेर कुन ठाउँमा बसेको छु कहाँ बसेको छु त्यो पनि थाहा हुँदैन उहाँलाई म घरमै बसेको छु कि म नर्सिङ होममा बसेको छु कि म यहाँनिर एल्डरली होममा बसेको छु मेरो छोराछोरी मसँग छैन भन्ने शुद्ध पनि उहाँहरूलाई थाहा हुँदैन अब कोही भिजिटर आयो रिलेटिभ्सहरू आयो भने पनि भेट्दाखेरि पनि उहाँले चिन्नु हुँदैन होइन अनि आफ्नै मान्छेलाई चिन्नुहुन्न आफ्नै छोरालाई चिन्नुहुन्न होइन आफ्नै छोरीलाई चिन्नु हुँदैन होइन अनि आफ्नो केयर गर्नलाई चाहिँ पुरा डिपेन्डेन्ट आफूले केही पनि गर्नु सक्नु हुँदैन खानु पनि सक्नु हुँदैन बस्छु पनि भन्नु सक्नु हुँदैन पानी पिउँछु पनि भन्नु सक्नु हुँदैन टोयलेट जान्छु पनि भन्नु सक्नु हुँदैन केही पनि पुरा डिपेन्डेन्ट अनि हिँड्नु डुल्नुमा एकदमै त्यो ब्रेनले चाहिँ अब तिमीले खुट्टा चलाऊ अब तिमी खुट्टा अगाडि सार शुद्ध भन्दैन त्यस्तो हुँदाखेरि चाहिँ तपाईँको एकदमै खराब स्मरण शक्ति संसार आदान प्रदान विहीन र अब यो फेजमा चाहिँ तपाईँको निल्नु बिर्सिने खाना मुखमा राख्यो मुखमा राखेर बस्ने निल्नै बिर्सिदिने त्यो खालको हुन्छ है यति भन्दै के छ त नेपालको कन्टेक्स्टमा होइन नेपालमा पनि डिमेन्सियाहरू के रहेछ त डब्लुएचओले यसमा के भन्दो रहेछ त भन्दाखेरि डब्लुएचओले चाहिँ यो चाहिँ एकदमै पब्लिक हेल्थ प्रायोरिटीको कुराहरू गरेको छ 2012देखि नै उनीहरूले चाहिँ यो पब्लिक प्रायोरिटी हो यसलाई चाहिँ अगाडि लानुपर्छ धेरै जस्तो ज्येष्ठ नागरिकहरूलाई हुने खालको यो रोग हो भनेर चाहिँ उहाँहरूले भनेको छ भने अब यो चाहिँ तपाईँको वर्ल्ड वाइड चाहिँ 50 मिलियन पिपलहरूलाई चाहिँ अहिले 50 मिलियन हुनुहुन्छ यो संक्रमित है त्यसमा चाहिँ 60% 50 मिलियनमा पनि 60% चाहिँ हाम्रो जस्तो लो इन्कम भएको कन्ट्रीहरूमा छ हैन त्यसले गर्दा अब चाहिँ तपाईको संसारभरि चाहिँ तपाईको 2030 मा चाहिँ 82 हुन्छ भने कि 2050 सालमा 1,52,000 मिलियन चाहिँ यो संक्रमित बढ्दैछ भने नेपालको कन्टेक्स्टमा त हेर्नुस् अहिलेसम्म एनालाइसिस पनि भएको छैन अहिलेसम्म केही देखिँदैन हैन अनि अब चाहिँ यो चाहिँ हेल्थ प्रायोरिटी चाहिँ हो भनेर डब्लुएचओले भनेको छ भने नेपालको कन्टेक्स्टमा त्यस्तो रिसर्चहरू केही भएको छैन तर 2014 सालमा चाहिँ तपाईको 28,000 जसमा 2030 सालमा पुग्छ भने 2,85,000 चाहिँ 2000 बढ्दो छ भनेर चाहिँ भनेको छ है अनि स्मृति मैले त्यो स्क्रिनमा क्यामेराहरुकै देखिरहेको छु न people on is everything okay अहिलेसम्म ओके नै छ म्याम सुनिरहनु भएको छ सबैले मैले स्क्रिनमा फोटोहरु देखेको छुइन उहाँहरुले त्यो फोटो चाहिँ अफ गरेर स्पिकर चाहिँ अन गरेर सुनिरहनु भएको के हो सुनिराख्नु भएको छ कि न सुनिजित अंकलले पनि थम्स अप गर्नु भएको छ सो आई थिंक इट्स मैले भनेको सुनिरहनु भएको छ कि सुन्नु भएको छैन कि अलिकति बिस्तारै भन्नु हो कि सुनिरहेछौं हामीले सबैले सुनिरहेको छ ए हजुर
हुन्छ अब एकछिन गरौँ न जस्तै अब म अलिकति यो अल्जाइमर डिमेन्सिया रोकथाम कसरी गर्न सकिन्छ भनेर हामीले रिक्स त छ बुढाबुढी भयौँ हामीलाई पनि हुने हो कि भन्ने लाग्छ होइन तर अब यसलाई हामीले रोकथाम कसरी गर्ने गर्दाखेरि चाहिँ अब अहिले चाहिँ हालैमा चाहिँ यो हालसम्म चाहिँ डिमेन्सिया रोगको औषधि केही छैन अल्जाइमर डिमेन्सियाको रोग छैन देयर इज नो ट्रिटमेन्ट करेन्टली अभाइलेबल थ्रु आउट संसारैभरि होइन भन्ने चाहिँ छ तर अलिकति हामीले रिस्क चाहिँ रिड्युस गर्न सक्छौँ कसरी सक्छौँ भन्दाखेरि चाहिँ यो चाहिँ अनुसन्धानले चाहिँ के देखाउँछ भने स्वस्थ दिमागका साथै स्वस्थ जीवनशैली चाहिँ हामीले अपनाउनु पर्छ स्वस्थ जीवनशैली अपनायौँ भनेदेखि चाहिँ हामीलाई यो रोगबाट हामी बाँच्छौँ जस्तै के भनेको छ भने शारीरिक रूपले क्रियाशील रहने भनेर चाहिँ रेगुलर एक्सर्साइज चाहिँ हामीले गर्नुपर्छ बिहान उठेर हामीले शारीरिक व्यायाम गर्नुपर्छ होइन एउटा चाहिँ मुटुको हेरविचार गर्नुपर्छ जस्तै मुटु रोग भस्कुलर डिमेन्सिया भन्ने चाहिँ यो मुटुको रोग भएर हार्ट एट्याक भएपछि चाहिँ यो डिमेन्सिया हुनसक्ने रहेछ जस्तै मैले पनि 4-5 वटा केसेसहरू चाहिँ यो हार्ट एट्याक भएर हस्पिटलमा पुर्याएपछि त्यो हार्टको जस रोगको पत्ता लाग्यो उहाँहरूले त डक्टरले तुरुन्त निको गर्नुभयो तर दिमागले चाहिँ डिमेन्सिया के बोल्ने होइन त्यो एकदम जुन अघि मैले डिमेन्सिया हुँदाखेरि यो सिम्पटम हुन्छ त्यस्तोहरू भन्ने अनि त्यस्तो खालको आमा बुवाहरू पनि म कहाँ चाहिँ आउनु भएर बसेर हामीले निको पारेर पनि पठाएको छौँ तर निको पार्ने भन्दाखेरि तपाईको के अरे यो पुरा औषधिहरू त अब डक्टरले दिनुभएको औषधि त खुवाउने त त्यो उ छ तर अब हामीले गर्ने क्रममा कसरी चाहिँ हामीले उहाँहरूलाई सहयोग गर्ने होइन त्यस्तोबाट 2-4 जना चाहिँ अचम्म प्रकारले निको पनि भएर जानुभएको छ जसमा चाहिँ उहाँहरूलाई चाहिँ यही तपाईँको भस्कुलर डिमेन्सियाको थियो होइन अब त्यो गर्दा चाहिँ हामीले मुटुको चाहिँ हेरविचार एकदमै गर्नुपर्ने रहेछ अनि त्यसमा चाहिँ त्यो गर्नलाई हामीले चुरोटहरू खानु भएन अनि अल्कोहल रक्सीहरू एकदम हार्मफुल रक्सीहरू धेरै खानु भएन होइन अनि यो हाम्रो वेटलाई चाहिँ अलिकति घटाउनु पर्यो होइन वेट धेरै बढ्नु दिनु भएन अनि सन्तुलित पोषणहरू खानु पर्यो खाना खाएर हेल्दी फुडहरू खानु पर्यो होइन इटिङ हेल्दी डाइट होइन अनि जसरी चाहिँ तपाईँको आराम पनि गर्नु पर्यो अब हामी कतिजना चाहिँ काम भनेर आराम नगर्ने पनि हुन्छौँ होइन अनि त्यसले गर्दा अर्को चाहिँ कस्तो भन्दाखेरि ब्लड प्रेसर एकदम मेन्टेन गर्नुपर्छ हामीलाई विशेष गरी लाग्ने धेरै जस्तो चाहिँ ब्लड प्रेसर हाई ब्लड प्रेसर लो ब्लड प्रेसर भयो होइन अनि त्यो कोलेस्ट्रोल यो ब्लड सुगर लेभलहरू पनि हामीले कोलेस्ट्रोल र ब्लड सुगर लेभल सुगर पनि हाम्रो सुगर एकदमै धेरै मात्रामा हुन्छ धेरै जस्तो हामीले धेरै ओछ्यानमै खायो बस्यो सुत्यो गऱ्यो भने सुगर बढ्ने कुरो चान्सेसहरू हुन्छ होइन कसैलाई चाहिँ फेरि लो सुगरले पनि सताउँछ त्यसैले मस्तिष्कलाई अर्को चाहिँ एउटा चाहिँ के पनि भनेको छ भने यो अनुसन्धानले मस्तिष्कलाई चुनौती दिने खालको क्रियाकलापहरू चाहिँ गर्नु जरुरी छ अनि खायो बस्यो अलिक एक्सर्साइज गरे तर दिमाग नचलाउने के लो एडुकेसन भन्छौँ नि हामीले जस्तै पढ्ने लेख्ने मन नपराउने अलिकति दिमागलाई गाह्रो हुने कुराहरू हुन्छ नि जस्तै अब हिसाब किताब गर्न पर्यो अब अलिकति हिसाबले कुराहरूमा चाहिँ हामीले के भन्छौँ भने मलाई त यो हिसाब किताब गर्नु मनै छोडिदेऊ जतिसुकै होस् भनेर जस्तै हिसाब राख्नु नमन पर्ने होइन त्यो सोच्नु पर्ने कुराहरू अलिक दिमाग चलाउनु पर्ने कुराहरू चाहिँ एकदमै इम्पोर्टेन्ट छ होइन र केही कुरा सिक्छु भन्ने केही कुरा सिकाउँछु भन्ने कुरा होइन जस्तै अब यहाँहरू अहिले यो बिहानीले गरेको यो तपाईँको अनलाइन कोर्स भनौँ या त विभिन्न उहाँहरूले एक्टिभिटीहरू गरेकोमा जाने आउने नयाँ कुरा सिक्ने होइन जस्तै अब आफ्नै मोबाइल चलाउनु सिक्ने खालको यो एपहरू चलाउनु सिक्ने अब अहिले तपाईँहरू स्काइपमा आइराख्नुहुन्छ यसले गर्दा पनि त यो स्काइपमा के थिच्ने होला कहाँ चढ्ने होला कसरी बोल्ने होला भने यो त लर्निङ हो नि नयाँ लर्निङ यस्तो खालको चाहिँ हामीले एकदमै सिक्ने प्रयास गरिराख्ने कसैलाई सिकाउने र आफूले पनि सिक्ने चाहिँ एकदमै इम्पोर्टेन्ट हुन्छ यो अल्जाइमर डिमेन्सियामा
हैन। त्यसैले गर्दा सोशल आइसोलेसनमा नबस्ने हैन। अब हामी चाहिँ एकदमै आइसोलेसनमा घरमै बस्छु, बाहिर जानु मन लाग्दैन, त सोशल इन्टरेक्सनहरू गर्नु पर्यो, बाहिर भेटघाट गर्नु पर्यो, समाजमा केही जस्तै बिहानीसँग तपाईँहरू आबद्ध हुनुहुन्छ, बिहानीले बोलाएको कार्यक्रममा जाने आउने गर्दाखेरि मान्छे चिन्ने, साथीसँगै हुने, टेलिफोनबाट के छ कसो छ बोल्ने, त्यही कुराहरूले पनि धेरै सहायता गर्छ भनेर चाहिँ यो खालको केही क्रियाकलापहरूमा चाहिँ है एकदमै तपाईँहरू इन्गेज भइरहनु चाहिँ जरुरी छ। त्यसले पनि तपाईँको डिमेन्सिया, अल्जाइमर डिमेन्सियालाई बाट चाहिँ तपाईँहरूलाई रिस्क रिड्युस गर्छ। भनेदेखि जस्तै हेल्दी खाना खाने, स्मोकिङ नगर्ने, एक्सर्साइज रेगुलर गर्ने, अल्कोहल रक्सी पदार्थ धेरै नपिउने। अब यो एउटा कुरा चाहिँ वेस्टर्न डाइट जुन छ नि, अब हामीले व्हाइट ब्रेडहरू धेरै खाने, आलु धेरै खाने, मिठाई गुलियो पदार्थ धेरै खाने, त्यो पनि गर्नु हुँदैन भनेर भन्दैछ भनेदेखि सोसियल इन्गेजमेन्टमा बढी बस्ने हैन, लाइफस्टाइललाई अब हामीले अलिकति एक्सर्साइज गर्ने, खानेकुरो खाने, त्यस्तो खाएर चाहिँ हामीले त्यसरी चाहिँ बस्यौँ भने, स्वस्थसँग बस्यौँ भने हामीले एक्टिभ एजिङ बिताउनु सक्छौँ भनेर चाहिँ यी खालको कुराहरू छ। अब मैले लगभग तपाईँको डिमेन्सिया र अल्जाइमरको डिफ्रेन्सको कुराहरू, डिमेन्सिया के हो, अल्जाइमर के होहरू भनिसकेँ। अब हामीले कसरी हेरिरहेको छौँ भनिसक्यो भनेदेखि यसको स्टेजको कुराहरू गरेँ र अब चाहिँ अब हामीले अलिकति म चाहिँ यो केयर गिभरको कुरामा अलिकति अगाडि जान्छु। जस्तै नेपालमा चाहिँ तपाईँको अल्जाइमर डिमेन्सिया भन्ने त एउटा अहिले धेरैले बुझ्न थाले, तर अझै पनि अल्जाइमरलाई चाहिँ बुढाबुढी भएपछि पागल भयो भन्ने खालको कुराहरू छ। त्यो होइन, पागल चाहिँ हुने नै होइन। पागल भनेको साइकोलोजिकल अर्कै नै हो, तर यो चाहिँ भनेको तपाईँको हाम्रो दिमागमा नसाहरू अलिकति मर्न सकेपछि बिर्सिने कुरालाई चाहिँ नियमित बिर्सिँदै जाने र त्यसले गर्दा चाहिँ हामीलाई अरू अरू कुरामा चाहिँ डिफिकल्ट हुने कुरा मात्रै हो। तर अब यही अल्जाइमर डिमेन्सिया भएको आमा बुवाहरूलाई स्याहार सुसारहरू गर्नको लागि चाहिँ केयर गिभरको रोल चाहिँ एकदमै इम्पोर्टेन्ट छ। जस्तै हामीले घरमै बसेर पनि हामी केयर गिभर हुन सक्छौँ। जस्तै मेरो बजाइलाई अल्जाइमर डिमेन्सिया भएको छ भने मैले घरमै बसेर मेरो आमा बजाइलाई केयर गिभरको चाहिँ मैले एउटा काम मैले गर्न सक्छु। तर कस्तो छ भने नेपालमा चाहिँ तपाईँको केयर गिभर भन्ने चाहिँ उनै के अरे एउटा पाठशाला नै छैन, एउटा अध्ययन गर्ने करिकुलम छैन, एउटा कसै भाइ बहिनीले म चाहिँ केयर गिभर भएर काम गर्छु भन्यो भनेदेखि कुनै एउटा इन्स्टिट्युटहरू छैन। त्यसैले गर्दाखेरि जब मैले चाहिँ यो ओल्ड एज होम रन गर्नु थालेँ तब चाहिँ अलिकति केयर गिभरहरू मैले कहाँबाट ल्याउने भनेर मलाई ठुलो चुनौती भयो। त्यसबाट चाहिँ यसो नेपाली समाजमा बुझ्दाखेरि चाहिँ एउटा कस्तो रहेछ भने अब घरमा बुवा बुढो हुनुहुन्छ, आमा बुढी हुनुहुन्छ, उहाँहरू आफै पकाएर खानु सक्दैन, अनि उहाँहरूलाई अलिकति रोगहरू पनि छ, जस्तै अल्जाइमर डिमेन्सिया रोग छ भनेदेखि के भयो त, त्यो घरको काम गर्ने भाँडा माझ्ने बहिनीले हेरिहाल्छ नि, त्यो भाँडा माझ्ने बहिनीले अलिक भातसात पकाइदिन्छ, खुवाइदिन्छ, लुगासुगा फेरिदिन्छ, के गर्नु पर्यो र, बुढाबुढीलाई स्याहार के गर्नु पर्यो र भन्ने खालको त्यो हाम्रो मानसिकता अझै पनि छ। र हामीले चाहिँ अब काम गर्दै जाँदाखेरि एकदमै डिफ्रेन्ट छ। एउटा डोमेस्टिक हेल्पर तपाईँको घरको भाँडा माझ्ने भाइ बहिनीले स्याहारेको र केयर गिभरै ट्रेनिङ गरेर स्याहारेको भाइ बहिनीले स्याहार सुसारमा चाहिँ धेरै फरक पर्छ। आमा बाउको तपाईँको यो डिजिजहरू चाहिँ निको हुने, उहाँहरूलाई रमाइलो राख्नु थाल्ने र उहाँहरूको लाइफस्टाइलमा चाहिँ हुने क्रममा चाहिँ उहाँहरूको रोगबाट चाहिँ इम्प्रुभ हुने, उहाँहरू खुसी हुने, इमोसनको कुरादेखि लिएर सबै कुरा चाहिँ यो केयर गिभरले कसरी डिल गर्छ कुरामा चाहिँ फरक पर्छ। त्यसैले नै यो अल्जाइमर डिमेन्सिया रोगीलाई कसरी हेरचाह गर्ने हैन, जस्तै अब केयर गिभरकै जस्तै अब हामीले चाहिँ केयर गिभरको ट्रेनिङ गर्छौँ, केयर गिभरलाई 30 दिन तालिम दिन्छौँ र 30 दिन तालिम दिएपछि 15 दिनको चाहिँ उहाँले पुरा एउटा ट्रेनिङ हलमै बसेर
एउटा आमा बाउलाई स्याहार सुसार गर्दाखेरि उहाँलाई खाना कसरी खुवाउनुपर्छ, निल्नु सक्ने आमा बाउलेलाई कस्तो खाना चाहिन्छ, ननिल्नु सक्ने आमा बाउलाई खाना कस्तो चाहिन्छ, उहाँलाई स्याहार सुसार गर्दाखेरि नङ काटिदिनेदेखि लिएर उहाँलाई नुहाइधुवाइ गरिदिनेदेखि लिएर तपाईँको डाइपर लगाइदिनेदेखि लिएर त्यो डाइपर लगाउने क्रममा पनि ऱ्यास हुँदाखेरि कसरी गर्ने होइन, खाना खुवाउनेदेखि लिएर उहाँलाई स्याहार्ने, उहाँलाई मालिस गरिदिने, उहाँले भनेको कुरालाई कसरी जवाब दिने होइन, उहाँलाई सुत्ने ओछ्यान कस्तो हुनुपर्छ, ओछ्यानमा कसरी उल्टाइ फल्टाइ गरिदिने, उहाँको सरसफाइ नियमित कतिचोटि नुहाउनुपर्छ, कसरी नुहाउनुपर्छ होइन देखि लिएर उहाँको सबै कुराहरू चाहिँ एउटा बडीको फङ्सन कस्तो छ, उहाँलाई यता चलाउँदा उता चलाउँदा कहाँनिर समात्ने होइन, उहाँको हड्डीहरू कमजोर भएको हुन्छ, समाउने बसाउने उठाउने होइन, जस्तै उहाँलाई वकरै दिँदाखेरि वकरै समातेर कसरी दिने, तपाईँको व्हिलचेयरमा राख्दाखेरि व्हिलचेयरमा बेडबाट व्हिलचेयरमा कसरी सार्ने, व्हिलचेयरको प्रोटेक्टिभ मेजर्सहरू के हुनसक्छ, व्हिलचेयरमा उहाँलाई राख्ने कसरी, कसरी लगाइसक्छ, चल्नु सक्नु हुँदैन, प्यारालाइसिस हुन्छ, उहाँलाई लुगा लगाइदिने क्रमहरूदेखि लिएर सबै अनाटोमी होइन, बडी अनाटोमी उहाँलाई लिनेदेखि लिएर न्युट्रिसनल भ्यालु, खाना कसरी पकाउने, त्यो आमा बाउले खाने खाना कतिको हुनुपर्छ, निलाउनुलाई कसरी गर्नु छ होइन, हामीले कस्तो आमा बाउलाई कस्तो खालको खाना खुवाउनुपर्छ, कसैलाई खाना ग्राइन्ड गरेर खुवाउनुपर्छ भने, कसैलाई फुटेर परेको खुवाउनुपर्छ भने, त्यो विभिन्न तर त्यही खाएको खानाहरूमा पनि न्युट्रिसनल भ्यालुको कुराहरू होइन, सबै कुराहरू चाहिँ हामीले त्यो तपाईँको 15 दिने वर्कसपमा सिकाउँछौँ भने त्यहाँदेखि अर्को 15 दिनको वर्कसपमा चाहिँ उहाँहरूलाई राखेर यहाँ होममै ल्याएर एउटा आमा बाउलाई केयर गर्ने होइन, कपाल कोरिदिनेदेखि लिएर नुहाइदिने, खुट्टा धोइदिनेदेखि लिएर सबै काम, डाइपर चेन्ज गर्ने, उहाँको बेड मिलाउने, सुताउने, खुवाउने सबै नै हामीले चाहिँ त्यो खालको सिकाएर चाहिँ त्यो खालको केयर गिभरलाई चाहिँ अहिले हामीले घर घरमा आमा बाउहरूलाई चाहेको खण्डमा हामीले घर घरमा इनहोम केयर सर्भिस पनि दिएको छौँ भनेदेखि त्यो केयर गिभरहरू होममा पनि काम गर्छ, जसमा चाहिँ उहाँहरू पहिला डोमेस्टिक हेल्पमा काम गर्दाखेरि 3000 2000 कमाउनु भएको थियो भने अहिले 15,000 देखि 25,000 35,000सम्म कमाउनु भएको छ, र त्यो हिसाबले हामीले एउटा इम्प्लोइमेन्ट अपर्च्युनिटीको हिसाबले पनि र कोही भाइ बहिनीहरू काम गर्नुहुन्छ नि त्यो प्रकारले पनि गरेको छौँ, र मैले टाइम पनि हेर्दैछु। अनि यसमै अल्जाइमर र विशेष त जेनरल आमा बाउलाई स्याहार सुसार गर्ने क्रममा त हामीले सकिहाल्छ, किनभने त्यो आमा बाउले एक्सप्रेस गर्नु सक्नुहुन्छ, भन्नु सक्नुहुन्छ, र अल्जाइमर डिमेन्सियाको चाहिँ अलिकति स्पेसल, उहाँले भन्नु नसक्ने, उहाँले बोल्नु नसक्ने, उहाँलाई के भइरहेको छ उहाँलाई थाहा नहुने होइन, उहाँलाई एकदमै तपाईँको गरममा पनि ओभरकोट लगाएर बस्ने होइन, एकदमै ठन्डामा पनि एउटा भेस्ट मात्रै लाएर बस्ने, त्यो कन्ट्रास्ट दिमाग हुन्छ, त्यसले गर्दा हामीले उहाँहरूलाई स्याहार सुसार गर्ने क्रममा चाहिँ के गर्नुपर्छ त, र हाम्रो केयर गिभरले हेरचाह गर्ने क्रममा के कुरामा ध्यान दिनुपर्छ त भन्दाखेरि एउटा चाहिँ अल्जाइमर डिमेन्सिया बिरामी प्रति एकदमै हामीले चाहिँ सहनशीलता, हामी एकदम लचिलो भएर सहनशील भएर नम्र व्यवहार गर्नुपर्छ, एकदमै पोलाइट हुनुपर्छ, सफ्ट स्पोकन, एकदमै सफ्ट स्पोकन पोलाइट, एकदमै मायाले भरेको शब्द तपाईँको बोलीमा पनि आमा भन्नुहुन्छ भने त्यही शब्द आमा माया गरेर भन्नुहुन्छ नि त्यो फरक हुन्छ, त्यसले गर्दा त्यो कुरा नो भनेर हाम्रो केयर गिभरले गर्ने र मै पनि एउटा केयर गिभर भएको नाताले मैले पनि गर्ने र हामीले केयर गिभरलाई सिकाउने कारण चाहिँ मेन कुरा चाहिँ जसले बिरामीलाई अल्जाइमर डिमेन्सिया भएको बिरामीलाई तपाईँले कुनै हातले पनि नो भनेर भन्नुहोस्, बुहारी यहाँनिर चाहिँ यो गिलास हो भनेर मगलाई ग्लास भन्यो भने पनि तपाईँले हो मैले गर्नु भन्नुहुन्छ, तर डाइभर्ट कसरी गर्ने हामीले धेरै जस्तो चाहिँ माइन्ड डाइभर्टमा चाहिँ हामी काम गर्छौँ। त्यसरी गर्ने उहाँले केही कुरा भन्नुहुँदैछ भने यो मलाई चाहियो यो चाहियो भने नि हुन्छ, म त्यो ल्याइदिन्छु, म यसरी ल्याइदिन्छु उसरी ल्याइदिन्छु र कुनै प्रकारले फकाएर भन्नु सक्छ, तर होइन तपाईँलाई किन चाहिएको त्यो चाहिँदैन भनेर आर्ग्यु तपाईँले कहिले पनि गर्नु हुँदैन, र बिरामीको मनोबल प्रति सही
हुँदैछ भने उसलाई कदर गरेर रिस्पेक्ट गरेर हामीले चाहिँ एकदमै खिल्ली गरेर हाँसिदिनु हुँदैन। खिल्ली गरेर हाँसिदिने गर्ने भने उहाँको काहीँ न काहीँ कुनै न कुनै दिमागले चाहिँ स्ट्राइक गरेर चाहिँ मैले चाहिँ ह्युमिलेटिङ फिल गर्दैछु भने त्यहाँदेखिको उहाँ एग्रेसिभ भएपछि तपाईँलाई एकदमै गाह्रो हुन्छ। त्यसले गर्दा खिल्ली चाहिँ एकदमै गर्नु हुँदैन। जसले पनि त्यो कसैलाई हेपेको होच्याको चाहिँ थाहा पाउन सक्छ। अल्जाइमर डिमेन्सिया ग्रस्तै व्यक्ति किन नहोस्, उहाँको कुनै न कुनै सेन्सले चाहिँ उहाँले माया गरे, उहाँलाई हेपेर बोलाएको उहाँ त्यो चाहिँ थाहा पाउनुहुन्छ। रिस राग र असभ्य व्यवहार त गर्नै हुँदैन। उहाँसँग रिसाउने कुरै गर्नु हुँदैन तपाईँले। अब उहाँले केही गर्यो भने तपाईँले रिसाउनै हुँदैन होइन, किनभने उहाँको चाहिँ एउटा रोगको कारणले गर्दा चाहिँ उहाँले चाहिँ रिसाउनु हुँदैछ होइन। रोगको कारणले उहाँको बानी बेहोरामा परिवर्तन हुँदैछ र त्यो परिवर्तनले चाहिँ तपाईँलाई देखाउँदैछ भने तपाईँले त्यो भित्रबाट इन्टरनलाइज गर्नुपर्छ। हामीले केयर गिभरलाई सिकाउने कुरा नै सबभन्दा ठुलो नै यही इन्टरनलाइज गर्ने हो। कुनै केयर गिभरले एउटा डिमेन्सिया अल्जाइमर भएको आमा बाउलाई भात खुवाउँदैछ भनेदेखि त्यो मुखभरि थुकिदिनुहुन्छ उहाँले होइन। कहिले त खा गरेर त्यो पनि थुकिदिनुहुन्छ। त्यो थुक्ने क्रममा हामीलाई कस्तो हुन्छ त, हामी मान्छे हो नि त, रिस त उठ्छ नि त हामीलाई। मैले त ल को स्याहार्दैछु उल्टा मलाई मुखमा थुकिदियो भनेर तपाईँलाई त्यो जस्तो तपाईँ पनि मान्छे हो, तपाईँलाई पनि त चित्त दुख्छ होइन, मलाई त यस्तो गर्यो भन्ने लाग्छ। तर हामीले त्यो अल्जाइमर डिमेन्सिया भएको आमा बाउलाई स्याहार्दैछु भन्दाखेरि चाहिँ हामीले मनभित्र नै त्यो आमा बाउले जे गर्दैछ नजा कारणले चाहिँ गर्नु हुँदैछ। त्यसले गर्दा मैले माइन्ड गर्नु हुँदैन। मैले यो आमालाई होइन, जस्तै फल्ना गीता आमा भनौँ फर इक्जाम्पल, यो गीता आमालाई मैले स्याहारेको होइन, मैले चाहिँ अल्जाइमर पेसेन्टलाई स्याहारेको भनेर वी हेभ टु इन्टरनलाइज आवर सेल्फ। हामी आफैले भित्रबाट इन्टरनलाइज गर्नुपर्छ। त्यो गरिसकेपछि मात्र अल्जाइमर डिमेन्सिया भएको आमा बाउलाई तपाईँले राम्रोसँग स्याहार सुसार गर्न सक्नुहुन्छ। वाद विवाद नगर्ने, उहाँले केही भन्नु हुँदैछ भने होइन भनेर आर्ग्यु गरेर त्यस्तो गर्दै गर्दैन। एउटा ठुलो कुरा चाहिँ तपाईँले एउटा विश्वास दिलाउनु सक्नुपर्छ। उहाँले केही भन्नु हुँदैछ तपाईँलाई, उहाँलाई होइन, उहाँले केही कुरा माग्नुभयो तपाईँलाई, सपोज होइन, मलाई चाहिँ एकदमै यो फल्ना कुरा चाहिँ खानु मन लाग्यो भनेर भन्नुभयो, जुन कुरा चाहिँ तपाईँको घरमा अहिले छैन होइन। कुनै एउटा भनौँ अब अहिलेको बेस सिजनमा उहाँले चाहिँ तपाईँलाई मलाई लिच्ची खानु मन लाग्यो भन्नुभयो होइन, मलाई चाहिँ अब कहाँबाट लिच्ची सम्झिनु भयो, माग्नुभयो। लिच्ची त बाहिरबाट पाउँदैन होइन, अब किनेर ल्याउने पनि तपाईँले सजिलो भएन। अब तपाईँले गर्ने के त भन्दा उहाँलाई चाहिँ एउटा विश्वास दिलाउनु पर्यो कि तपाईँले त्यो लिच्ची चाहिँ म तपाईँलाई यो बेला किनेर ल्याएर खुवाउँछु भन्ने प्रकारले उहाँले चाहिँ त्यहाँदेखि तपाईँसँग चाहिँ कन्भिन्स हुनु पर्यो, मलाई चाहिँ यो फल्ना मान्छेले ल्याइदिन्छु भनेछ र ल्याउँछ भन्ने खालको। त्यो प्रकारले चाहिँ हामीले उहाँलाई त्यसरी कन्भिन्सिङ प्रकारले चाहिँ विश्वास दिलाउनु। जे कुरामा पनि उहाँले आर्ग्यु गर्नुहुन्छ होइन, जे कुरामा जस्तै उहाँले चाहिँ अब अहिले बाहिर पानी परिरहेछ, बाहिर फुटबल खेल्नु जाने भन्नुभयो भनेदेखि मलाई फुटबल खेल्नु मन लाग्यो र अब तपाईँले यस्तो पानी झरीमा फुटबल खेल्नु पर्यो, तर तपाईँले भोलि म लान्छु भनेर चाहिँ उहाँलाई एउटा विश्वास, उहाँले चाहिँ तपाईँसँग विश्वास गरोस्, त्यो खालको कुरा चाहिँ गराउनुपर्छ। र बिरामीको स्मृति बढाउनको खालको कुराहरू चाहिँ जस्तै हामीले नर्मल के गर्छौँ भने अल्जाइमर डिमेन्सिया भएको आमा बुवालाई सकेसम्म उहाँको फ्यामिलीको फोटोहरू देखाइदिने, फोटो देखाएर यी तपाईँको यो छोरी भन्ने, तपाईँको छोरा भन्ने, तपाईँको यो भन्ने। उहाँहरूको जस्तो रोग भनेको नै उहाँहरूको मेमोरी लस हो होइन, स्मृति बिस्तारै बिस्तारै हराउँदै जाने हो होइन, स्मरण शक्ति लो हुँदै जाने हो। त्यसमा हामीले गर्नुपर्ने भनेको उहाँलाई उहाँको पहिलाको कुराहरू गर्ने। तपाईँ चाहिँ पहिला फलाफलना स्कुलमा पढ्नु हुँदा यस्तो हुनुहुन्थ्यो अरे, तपाईँको कलेजमा यो थियो अरे, तपाईँको यस्तो थियो भने सम्झाउने थुप्रै कुराहरू, जुन कुरा उहाँलाई मनपर्छ, मनपर्ने कुराहरू चाहिँ उहाँलाई सम्झाउने होइन। अनि उहाँहरूले केही शब्दहरू निकाल्नुहुन्छ होइन, उहाँहरूले चाहिँ केही कुरा तपाईँहरूलाई चासो देखाउनुहुन्छ, केही टपिकमा कुरा गर्नुहुन्छ भने त्यो टपिकमा तपाईँले अझै इन्ट्रेस्ट दिएर बोलिदिने होइन। इफ हि वान्टेड टु टक अबाउट समथिङ, उहाँले चाहिँ केही सोच्नुभयो उहाँको कुरा र त्यो विषय लिएर चाहिँ उहाँले तपाईँलाई कुरा गर्नु थाल्नुभयो भने चाहिँ तपाईँले एकदमै इन्ट्रेस्ट देखाएर अझै भन्नुहोस् न, त्यो त्यस्तो गर्दाखेरि चाहिँ उहाँले अझै स्मरण सम्झिने शक्ति चाहिँ बढाउने। जस्तै सम्झिने शक्ति बढाउनुको लागि उहाँको एकदमै आफ्नो स्पाउस या त छोराछोरी
त्यो चाहिँ फोटोहरू देखाएर पनि हामीले सोचाइराख्ने, जसमा कि हामीले अहिलेसम्म मैले स्याहारेको आमा बुवाहरूले लास्टमा अन्तिम क्षणमा पनि छोरी भनेर छोरीको फोटो देखाउँदा छोरी भन्नेसम्म चाहिँ हामीले त्यति आफ्नो आफ्नो मान्छे हो नि त, आफ्नो मान्छे बिर्सेपछि त बिर्सिने होइन, त्यतिसम्म चाहिँ हामीले एउटा गर्नुपर्छ है। अब उहाँको के अरे बिरामीको बिहेभियरलाई व्यक्तिगत रूपमा नलिने। अब बिरामीले चाहिँ तपाईँलाई हिर्कायो होइन, कहिले तपाईँलाई हिर्काउने आउँछ, कहिले पिट्नु आउँछ, तपाईँलाई जताभावी फोहोर कुराहरू गर्नुहुन्छ, त्यस्तोहरू गर्यो भनेदेखि तपाईँले चाहिँ यो मान्छेले चाहिँ मलाई चाहिँ यस्तो गर्यो भने पर्सनली नलिने होइन। एकदमै अघि नै भने नि मैले, जस्तै अल्जाइमरको इन्टरनलाइज गर्नु पर्यो, हामीले चाहिँ एउटा अल्जाइमर बिरामीलाई हेर्दैछु भनेर भन्ने, पोजिटिभ हुने आफू होइन। र यही कुराहरूलाई चाहिँ हामीले ध्यान दिएर चाहिँ हामीले केयर गिभरहरूलाई चाहिँ हामीले ट्रेनिङ दिन्छौँ। र यी केयर गिभरहरूलाई चाहिँ हामीले ठाउँ ठाउँमा घर घरमा आमा बुवाहरू जहाँ अल्जाइमर भएको आमा बुवा कसै घरमा छ भने हामी घरमा पठाउँछौँ। र अहिले हामीले सेवा दिइरहेको घरहरूबाट पनि एकदमै राम्रो तपाईँको केयर गिभरले सबै जान्दो रहेछ, मेरो आमा इम्प्रुभ भयो, मेरो आमा चाहिँ के अरे 9 वर्ष नहाँसेको आमा अहिले हाँस्नु थाल्यो भन्ने खालको चाहिँ प्रतिक्रियाहरू आइरहेको छ। र यही काममा हामीले निरन्तर दिइरहेको छौँ। र अहिलेको सन्दर्भमा चाहिँ यही अल्जाइमर डिमेन्सियाको चाहिँ अब हामीले स्याहार सुसार गर्नुपर्ने क्रममा चाहिँ एकदमै माया धेरै गर्नुपर्ने आमा बुवालाई होइन। र तपाईँको त्यो चाहिँ एकदमै भित्रबाट आउनुपर्ने, र स्याहार सुसार गर्छु भनेर मात्र पनि हुँदैन, तपाईँको भित्रबाट मनबाट आउनुपर्छ। र भित्र मनबाट आएकोले गर्न सकिन्छ। र यसमा चाहिँ एकदमै एकाडेमिकली म पढेको हुनुपर्छ, भयङ्कर विद्वान हुनुपर्छ र मात्रै मैले चाहिँ आमा बाउ स्याहार पढाइ भनेको तपाईँको एउटा होला, तर पढाइभन्दा ठुलो कुरा चाहिँ तपाईँले भित्रबाट आमा बाउलाई माया गर्नुपर्छ। र त्यही मायाले नै र 2-4वटा कुराहरू एज अ केयर गिभर के हुनुपर्छ भन्ने सिक्नुभयो भने तपाईँहरूले मजाले स्याहार सुसार गर्नु सक्नुहुन्छ। र हामीले चाहिँ अहिले थुप्रैभन्दा थुप्रै अहिले तपाईँको 35मा 32 जना आमा बुवाहरू हुनुहुन्छ यहाँ होममा, 32 जना आमा बुवाहरू हेरिरहेको छौँ। जसमा अल्जाइमर डिमेन्सिया भएको धेरै प्रशस्त भर्खर नयाँ नयाँ केस आउँदैछ भनेदेखि विभिन्न विभिन्न लेभलको आमा बुवाहरूलाई चाहिँ हामीले स्याहार सुसार गरिरहेको छौँ। र स्मृति, आई थिङ्क मैले सिधाएँ, अहिले 2:55 पनि भएछ। अब छोटोमा के इन्टरेक्सन छ भने आई थिङ्क यु क्यान टेक ओभर नाउ। हजुर हुन्छ म्याम। सुनिरहनु भएको छ तपाईँहरूको कसैको केही छ? अनि मलाई क्वेसन गर्नु मन लाग्यो, क्वेसन गर्न सक्छु होला म? हजुर प्लिज भन्नुहोस् न। हजुर हस् प्रमिललाई एकदम म चन्द्र राई, मेरो हाम्रो यहाँ मेरो श्रीमान जीत राई पनि सँगै हुनुहुन्छ। अनि तपाईँ प्रमिलाजीको जुन चाहिँ यो डिमेन्सिया र अल्जाइमर्सको बारेमा चाहिँ स्पष्टसँग आज थाहा पाइयो। आजको सेसन चाहिँ एकदम युजफुल थियो, क्लियर भयो। अनि मलाई एउटा सोध्न मन लागेको चाहिँ के भन्दाखेरि तपाईँहरूको जुन चाहिँ त्यहाँ केस छ 32 अहिले होममा भन्ने छ नि, त्यो तपाईँहरूको क्राइटेरिया चाहिँ के छ? तपाईँहरूले कस्तो केसलाई चाहिँ एडमिसन गर्नुहुन्छ, त्यहाँनिर राख्नुहुन्छ कि जस्ट यो भिजिटरले अथवा उसको फ्यामिलीले राख्ने भन्दाखेरि राख्ने हो कि इज देयर एनी क्राइटेरिया टु एडमिट द पेसेन्ट, आई मिन द आमा बाउ इन योर? अब हाम्रो चाहिँ क्राइटेरिया खासै क्राइटेरिया भन्नाले पनि जस्तै हजुर कोही फ्यामिली आयो, फ्यामिली आएर चाहिँ म तपाईँकोमा चाहिँ आमा बाउ मेरो आमालाई राख्छु भनेर भन्नुभयो भने हामीले चाहिँ त्यो आमाको अवस्था कन्डिसन कस्तो हो होइन, र त्यो आमाको अवस्था कस्तो छ, र स्याहार सुसार खासै कस्तो खालको स्याहार सुसार चाहिँ आवश्यक परेको छ, त्यो हामी सोध्छौँ। त्यो सोधिसकेपछि हामीले तपाईँको घरमा भिजिट गर्नु दिनुहुन्छ भनेर हामी सोध्छौँ। र भिजिट गरेर हामीले आमाको अवस्था एकचोटि हेर्छौँ र घरको सपोर्ट सिस्टम हेर्छौँ। जस्तै तपाईँको घरमा आमा हुनुहुन्छ, स्याहार सुसार गर्ने को छ, स्याहार सुसार गर्ने को छ, आमा
भन्छ उहाँलाई चाहिँ इन्टरेक्सन गर्ने, भेटघाट गर्ने, बोल्ने, होइन? जस्तै अब हाम्रो घरभरि परिवार हुन्छ तर हामी सबै आफ्नो बिजी हुन्छौँ र आमालाई बिहान बेलुका यसो कोठामा गएर यसो हेर्ने पनि फुर्सद हुँदैन भन्दाखेरि आमा चाहिँ हामी सबैसँग बसेको हुनुहुन्छ तर त्यो आमालाई हामी कोठामा गएर यसो हेरेर त हजुर कस्तो हुनुहुन्छ शुद्ध सोध्ने फुर्सद हुँदैन र त्यो खालको इन्भाइरोमेन्टमा यदि आमा त्यसरी बसेको छ भनेदेखि यो सोच तपाईँको घरमा सपोर्ट सिस्टम कम भयो, स्याहार सुसार पुगेन, घरमा मान्छे चाहिँ छ होइन तर घरका सबैले पनि आमालाई माया गरेको, चासो गरेको, हेरविचार गरेको तर हेरविचार गर्ने क्रममा टेक्निकल एक्सपर्टिज नभएको होइन र हामीले कसै केयरगिभर त्यहाँ घरमा पठाइदिँदाखेरि आमा घरमै बस्नु पाउँछे, आमाले के अरे मेरो छोराछोरी यतिजना छ सबैजना घरभरि भएको इन्जोय गर्नु पाउँछ भनेदेखि हामी चाहिँ इन होम केयरमा हामीले केयरगिभर घरमा पठाइदिन्छौँ तर आमालाई चाहिँ फिजियोथेरापी चाहिएको छ, आमालाई नर्सले हेर्नुपर्ने चाहिएको छ, आमालाई अल्जाइमरले ग्रस्त पारेको छ त्यहाँनिर चाहिँ तपाईँहरूले माइन्ड डाइभर्ट गर्नु सक्नु भएन, उहाँ चिच्चाउनुहुन्छ, कराउनुहुन्छ, उहाँ आफै चाहिँ कराकै दिनभरि होइन अब फ्यामिलीलाई पनि इरिटेट भयो, फ्यामिलीले पनि गर्नु सकेन त्यस्तो अवस्था छ भनेदेखि चाहिँ हामी हाम्रोमा एडमिसन लिन्छौँ। एडमिसन लिने क्रममा तपाईँको अलिकति अशक्त हुनुहुन्छ उहाँलाई चाहिँ नर्सले हेर्नुपर्छ, उहाँलाई डक्टर चाहिन्छ, उहाँलाई चाहिँ बेला बेलामा अक्सिजन लेभलहरू पनि चाहिन्छ त्यस्तो छ भने चाहिँ अब हामीले चाहिँ ब्लक एमा हाम्रो ब्लक एमा चाहिँ अल्जाइमर डिमेन्सिया भएको आमा बुवा र हाम्रो चाहिँ यो प्यारालाइसिस भएको आमा बुवा र अलिकति अशक्त आमा बुवा जसलाई चाहिँ इमिडिएट मेडिकल हेल्थ चाहिन्छ त्यस्तो खालको आमा बुवा ब्लक एमा राख्छौँ भने ब्लक बीमा चाहिँ हामीले शक्त आमा बुवा जो बोल्नुहुन्छ, खानुहुन्छ, बस्नुहुन्छ, औषधि चाहिँ अब खाइराख्नु भएको छ त्यसरी छुट्याएर चाहिँ हामीले सकेसम्म राम्रो हेल्दी आमा बुवालाई बिरामी आमा बुवाहरूसँग इन्टरफेस गराउँदैनौँ हामीले त्यो चाहिँ अलिकति उहाँहरूलाई डिमोटिभेट हुन्छ जस्तो पनि लाग्छ त्यसले गर्दा बिरामी र नबिरामी चाहिँ छुट्याएर हामीले राख्छौँ र फ्यामिलीसँग चाहिँ यो लेभलको कुरा बुझाएर मात्रै हामी एडमिसन गर्छौँ। है चन्द्रजी And can I? हजुर केही छ भने भन्नुहोस्। मेरो छ एक दुईवटा कुरो अहिले तपाईहरुले जुन चाहिँ अहिलेको जुन प्रकारको कोरोनावाला छ द केयर होमको स्पेशली युके को देख्दाखेरि पक्कै पनि स्ट्यान्डर्ड भेरी हाई नै होला तर द वे द गभर्नमेन्टको जुन प्रकारको नजर चाहिँ केयर होमलाई दिएको छ एक किसिमको तपाईले सुन्नु होला तपाईहरु पनि आई थिंक क्वाइट उनै छ जसमा कि त्यस प्रकारको सर्भिस दिँदाखेरि बुढाबुढीहरुलाई चाहिँ अलिकति त्यो अवहेलना भन्दाखेरि पनि नेग्लिजेन्स क्या त्यो उसको काउन्ट पनि छैन के छैन कसो छैन भन्ने कुरोहरु चाहिँ एउटा सोचमा आएको कुरो कतिको छ गभर्नमेन्टको त्यो प्रकारको तपाईको माथि लगानी या त तपाईको माथि निगरानी तपाईको माथि कन्ट्रोल कसरी छ र कसरी सहयोग पाउनु भइराखेको छ त्यो एउटा कुरो भयो। अर्को कुरो चाहिँ के छ भने प्रोफेसनल केयर गिभर ती हुन् जो चाहिँ फ्यामिली भित्रै पर्छ। अघि तपाईहरुले अघि जानकारी दिनु भएको छ मेरो पनि छ मेरो पनि एकजना मेरो त्यस्तै प्रकारको छ म उनीहरुलाई भनिराखेको हुन्छु म जाँदाखेरि उसको के भन्नु थाल्छ नि चिन्यौ को आयो दाजु आउनु भयो भनेपछि त भइहाल्थ्यो नि किन चिन्यौ को आयो एक कुरो सुन्ने मान्छेलाई जो चाहिँ बिरामी छ उसलाई पनि टाउको दुखाइ हुने भयो को आयो उसलाई पनि टेन्सन हुने भयो भनिसकेपछि अर्को कुरो चाहिँ उसले के महसुस गर्छ मलाई हेपिन्छ खाली मलाई भुल्यो मात्रै भन्छ भन्ने खालको फिलिङहरु मैले प्रोफेसनल केयर गिभर चाहिँ को छ भने फ्यामिली विदिन देमसेल्फ जसको समय समयमा गएर भेट्ने समयलाई आफ्नो फ्यामिलीको माहौल क्रिएट गर्ने मेरो आफ्नो एउटा उ मात्रै भनेको यसै कारणले त्यो फ्यामिली बिहेभियरहरु पनि त्यो ध्यान दिएको हुनु पर्दछ जसमा कि आई थिंक आई एम द अहिले फ्यामिलीको सबभन्दा के रे उ चाहिँ लिडरै भन्नु पर्यो भने म हुँ। अहिले मलाई पनि फिलिङ हुन्छ ओहो आज त यो मान्छे पनि यत्रो दिन हो भेट्नु आएको छैन त कोही त कुरो पनि गर्दैन
भन्ने खालको फिलिङहरू चाहिँ हुन थाल्छ, जुन कुरो चाहिँ स्पेसली यो एजवालालाई जरुरी पर्दछ। अब उसले कुरै गर्नु मान्दैन भन्दाखेरि पनि उसलाई फकाएर कसरी हुन्छ कुरा गराउनु पर्ने जरुरी हुन्छ। मेरो अर्को कुरो चाहिँ एउटा कुरो चाहिँ अलिकति वेस्टर्न ऊ जस्तो लाग्छ, तपाईहरुलाई जुन चाहिँ ओल्ड एज पिपलहरुलाई उसको फ्यामिलीहरुलाई तपाईहरुले यो पेट कुकुर बिरालु परेवाहरू पालेर त्यसको रेखदेख गर्ने त्योसँग नजिक बनाउनेमा तपाईहरुको के विचार छ? हामी के भन्छौँ भने कुकुर हुन्छ, कुकुरले भुक्ने काम हो, त्यो टोक्ने काम हो, त्यसको काम हो, त्यसको छेउमा ल्याउनु हुँदैन, त्यसले किरा ल्याउँछ अरे, त्यसले बिरामी ल्याउँछ अरे भन्ने खालको फिलिङहरू चाहिँ मलाई आई थिंक दिस पिपल जुन चाहिँ त्यस्तो प्रकारको व्यक्तिहरूले चाहिँ पक्कै पनि नजिक मेरो आमाले पनि अहिले त स्वर्गवास भइसक्नु भयो, त्यो तलको एउटा कुकुर थियो मेरो बहिनीको कुकुरलाई सधैँ याद गरिराखेको हुन्थ्यो त्यो कुकुर। र मेरो भाइको छोरीले खरायो पालेको थियो, ल्याएर देखाइदिन्थ्यो, खुसी हुनुहुन्थ्यो। सो आई थिंक द पेट अल्सो हाम्रो अलिकति उ चाहिँ गरेर चाहिँ त्यस्तो प्रकारले गर्दाखेरि चाहिँ उसको अलिकति माहौल या त उसको अनदर पार्ट अफ अ फ्यामिली बिकम्स द्याट वे। अझै त्यता पनि नजिक त सधैँ उही नै हुनसक्छ। केयर गिभर इज सम प्रोफेसनल इज अराउन्ड, फ्यामिलीले समय नदिएको खण्डमा चाहिँ पेटले चाहिँ त्यसलाई ओभरटेक गर्छ जस्तो लाग्छ। यो मेरो विचार मात्र। एन्ड म्याडम अर्को कुरो चाहिँ के छ भने होप हर्मिटेज भनेको धेरै मैले सुनिसकेको छु। अब बिहानीको तर्फबाट चाहिँ एउटा कोअर्डिनेट गरेर वान पोइन्ट चाहिँ हुनु त तपाईहरुको आफ्नो होला, मेरो पेशाले भन्दाखेरि पनि म एउटा किने हुन्छ, आई एम अ सेफ्टी एक्सपर्ट मान्छु म, फायर सेफ्टी अरू कुनै पनि सेफ्टी इस्युजहरुमा चाहिँ गर्छु र एकताल चाहिँ तपाईहरुसँग एकताल भेटघाट गर्ने मेरो विचार छ आफ्टर लकडाउन एनीवे। थ्यांक यू भेरी मच। थ्यांक यू सो मच। सर हजुरको नाम सर? मेरो नाम जीत बहादुर राई। ए हुन्छ जीत सर, के अरे थ्यांक यू सो मच फर द क्वेसन। तपाईको फर्स्टको क्वेसन यो जुन कोरोनाको कुरा तपाईको अलिकति भन्नुपर्दा हामीले जे होस् समय पायौं जस्तो लाग्यो हामीलाई चाहिँ। अलिकति छिट्टै काठमाडौँमा सानो फिजी हालेको भएदेखि सायद हामीलाई पनि अलिकति एकदमै च्यालेन्ज चाहिँ हुन्थ्यो होला। यत्रो बुढाबुढीहरू हुनुहुन्छ होइन, अब ज्येष्ठ नागरिक आमा बाउ राखेर बसेको छौँ, रिस्पोन्सिबिलिटीको एकदम चाहिँ एकदमै अलिकति गाह्रो भएको जस्तो चाहिँ भयो। तर काठमाडौँमा अलिकति फिजी नभएको र हामीले अलिकति समय पाएकोले गर्दा म्यानेजमेन्ट गर्न चाहिँ हामीले म्यानेज गर्यौँ। जस्तै अहिले यहाँ मेरोमा 18 जना नानीहरू चाहिँ बिहानको ड्युटी, मर्निङ ड्युटी, डे ड्युटी, इभिनिङ ड्युटी सिफ्ट वाइज काम गर्छ उनीहरू 8-8 घण्टाको। हामीले 8 घण्टा भन्दा बढी काम गर्नु दिँदैन। त्यसैले गर्दाखेरि क्वालिटी केयर चाहिँ आउँदैन। 8 आवर्स देन अबभ इफ दे ट्राइड वकिङ, हामीले वक आवर्स राख्यौँ भने चाहिँ उहाँहरूले क्वालिटी केयर दिँदैन भन्ने चाहिँ मेरो धारणा त्यस्तो छ। त्यसले गर्दा यो सिफ्ट वाइजमा काम गर्ने आउने नानीहरूले त अब बाहिर बसमा चढेर आउँछ, केमा चढेर आउँछ होइन, कताबाट ट्राभल गर्छ। अब उनीहरूले नै फेरि ल्यायो भने आमा बाउलाई सर्छ भन्ने बित्तिकै त्यो बाहिरबाट आउने नानीहरूलाई चाहिँ हामीले उनीहरूलाई बाहिर इन होम केयरमा पठायौँ र यहाँभित्र चाहिँ 24 घण्टा बस्छ भनेर चाहिँ हामीले 24 आवर्स उहाँहरूलाई चाहिँ यहाँ राख्ने भएकोले गर्दा हाम्रो हुनुको 3 हप्ता अगाडि नै हामीले चाहिँ होम चाहिँ पुरा लकडाउन भइहाल्यो हाम्रो चाहिँ। जस्तै हामीले फुल टाइम नर्स, फुल टाइम केयर गिभर र सामानहरू बाहिर गेटमै छोड्ने, गेटबाट भित्र नआउने, अनि भिजिटर्सहरू कम्प्लिटली सटडाउन गरिहाल्यौँ। त्यो गरेकोले गर्दा पनि हामीले अलिकति समय पायौँ र राम्रो म्यानेज भएर अहिलेसम्म पनि त्यही परिस्थिति छ। अहिले हाम्रो भिजिटरहरू आइरहेको छैन र हामीले चाहिँ भिजिटरहरूलाई नि यसरी अनलाइनमै फ्यामिलीहरूसँग इन्टरेक्सन गर्ने चाहिँ गराइरहेको छौँ। अनि त्यो गभर्मेन्टको कुरा गर्दा चाहिँ तपाईँको गभर्मेन्टको केही सहयोग छैन, केही पनि छैन सहयोग, यतिसम्म कि उहाँहरूले चासो पनि राख्नु भएको छैन भन्छु म त। अब यत्रो ठुलो महामारी जसमा चाहिँ ज्येष्ठ नागरिकहरू हुन्छ भनेर भनेपछि अहिले तपाईँको यो भ्यालीभित्र मात्रै 80-90 वटा होमहरू छ।
जसमा चाहिँ आमा बुवाहरू कम्तीको पनि 20 देखि 25, 30, 35, 40, 45 जना बसिरहेका छन् हैन। र त्यस्तो खालको केही होमलाई नै कुनै प्रकारको सहयोग भन्ने पनि आएको छैन। अब हाम्रो त प्राइभेट भयो, हाम्रो पेड हो, हामीले सहयोग लिँदैनौँ। हामीले किनभने पैसा दिएर लिने सेवा दिने सेवा भएकोले गर्दा गर्दैनौँ। तर थुप्रै त्यस्तो होम्सहरू छ जहाँ चाहिँ अहिले धेरै गाह्रोहरू भएको छ, जसले चाहिँ च्यारिटीमा रन गर्ने होमहरूलाई चाहिँ धेरै गाह्रो भएको छ। र हामीले चाहिँ एउटा नेटवर्क बनाएको, जुन नेटवर्कमा चाहिँ सबै होम्सहरूलाई समावेश गरेर सञ्चालित कुराकानी गर्छौँ बेला बेलामा। तपाईँलाई के अप्ठ्यारो पारेछ, कस्तो गरेको छ, हामीले एकअर्कामा कसरी सहयोग गर्ने भन्ने प्रकारले हाम्रो कुराकानी चाहिँ हुन्छ। र त्यही मात्र हो। अब त्यसमा एउटा चाहिँ तपाईँको सरकारकोबाट एउटा होमलाई एकजनालाई 10,000 दिने 3 महिनाको भन्ने खालको कुराहरू आएको थियो। तर त्यो कानुनी कार्यान्वयनमा के पनि अगाडि बढेको छैन। एउटा धेरै पेपरैमा आएको थियो 10,000 दिने रिहेबिलिटेसन सेन्टर, एल्डरली होम। मेरो होममा राख्ने गाडी छ, बुवालाई असुविस्ता परेकोमा राति कुदाउनु पर्ने क्रममा नर्स यहीँ हुन्छ, डाक्टर यहीँ हुन्छ। र पनि यत्रो हुँदा हुँदा पनि पास दिएन। पासको लागि सिडिओलाई फोन गरेर कसलाई गएर के लेख्दा बल्ल बल्ल मैले पास पाएको 4-5 दिन मात्र भयो। एउटा पास चाहिँ दिएको छ र त्यो पासले चाहिँ मेरो गाडी भनौँ न, गाडी चाहिँ कुद्न पाइरहेको छ। त्यसले गर्दाखेरि एउटा आमाको इमर्जेन्सी अपरेसन गर्नु पर्यो, सर्जरी गर्नु पर्यो, मेडिसिटीमा लगेर मैले सर्जरी गरेर ल्याउन पाएँ हैन। त्यो खालको चाहिँ डिफिकल्टी छ। र गभर्नमेन्टको हितमा चाहिँ अहिले हामीले केही सहयोग चाहिँ पाएको छैन। अब केयर गिभरको काम गरेको पनि हुनुहुन्छ र उहाँहरूले चाहिँ धेरै चाहिँ तपाईँको केयर गिभिङ क्रममा चाहिँ काम गरेको र आमा बुवाहरूको अवस्था पहिला जस्तो थियो त्यसमा सुधार भएको, तपाईँहरूको केयर गिभर आएपछि धेरै राम्रो भयो भन्ने खालको पाएको पनि छौँ। र यहाँले जुन भन्नुभयो यो स्पेसली अल्जाइमर केयरमा त तपाईँको हामीले त्यो बेला केयर गिभरलाई पनि भनेको हुन्छौँ, कहिले पनि आमा बुवालाई चिन्यौ भनेर नसोध्ने। अगाडि गएर मलाई चिन्यौ भनेर हाम्रो नेपालीहरूको एउटा त्यो नै अलिकति मिल्दैन। एउटा बिरामीको अगाडि आएर चाहिँ मलाई चिन्यौ भन्नुहुन्छ, जबकि उहाँको चिन्ने शक्ति नै त लुप भइरहेछ हैन। त्यसले गर्दा हामीले ट्रेनिङहरूमा यो कुराहरू पनि भन्छौँ, तपाईँले चिन्यौ भनेर नभन्नु, बरु अगाडि जानु, मेरो नाम राम हो, मलाई म राम हो है भनेर भनेपछि उहाँले त्यहाँदेखि बिस्तारै दिमाग खटाएर राम भनेपछि त्यहाँदेखि रिलेट गर्नु सक्नुहुन्छ। तर तपाईँले गएर क्वेसन सोध्ने बित्तिकै उहाँलाई सम्झिनु सक्नु हुँदैन। अनि लाज लागेको जस्तो आफूलाई गिल्टी फिल गरेको जस्तै गरेर भित्रभित्र मनमा दब्बिने हुन्छ त्यो अल्जाइमर भएको आमा बुवालाई। त्यसले गर्दा हामीले यो खालको क्वेसन चाहिँ कहिले कहिले चाहिँ कस्तो हुन्छ भने भिजिटर्स आउँदा भिजिटरलाई अलिकति तल नै इन्डक गरेर मात्रै पठाउने पनि हामीले गर्छौँ। माथि गएर तपाईँले यो कुरा नभनिदिनु, यस्तो कुरा नसोधिदिनु, अलिकति डिग्रेड हुने खालको कुराहरू नगरिदिनु भनेर हामीले चाहिँ त्यो भन्छौँ। भनेदेखि अब हजुरले अर्को कुरा ओल्ड एज होममा यो पेट एनिमलहरूको कुरा गर्नुभयो। कुकुरहरू पाल्नु चाहिँ असाध्यै राम्रो हो। जस्तै मैले पनि यहाँनिर एउटा दुईटा चाहिँ तपाईँको सानोबडे पेट डगहरू ल्याएको थिएँ। तर कस्तो हुँदो रहेछ भनेदेखि अल्जाइमर डिमेन्सियामा पेट डग इज भेरी गुड। उहाँहरूले चाहिँ त्यो कुकुरहरूसँग खेल्ने, तर सबैजनाले खेल्नु भएन के। कोही आमा बाउले चाहिँ लात्तली कुकुरलाई हिर्काउने भयो, कसैले चाहिँ असाध्यै माया गर्ने भयो। त्यसले गर्दाखेरि चाहिँ हामीले त्यो अब त्यो लात्तली हिर्काउने, कुट्ने, फेरि टोकिदिने पनि केसेसहरू हुन्छ बुढाबुढीलाई भनेर मैले त्यो कुकुर चाहिँ राखेन। तर मैले कुखुरा चाहिँ पालेको छु। कुखुरा चाहिँ कस्तो हुँदछ भने त्यो लामो डोरी बाँधेर छोडिदिएपछि उहाँहरूले खेल्नुहुन्छ कि कुखुरासँग। अब खडायो चाहिँ पाल्न पाएको छुइनँ। तर हजुरले भनेको जस्तो पेट डगले चाहिँ एकदमै हेल्प गर्छ। पेट डग भयो अनि कहिले कहिले कसै भिजिटरहरू आउँदाखेरि सानो बच्चा लिएर आउनुभएको छ भने आमा बाउले धेरै खुसी हुनुहुन्छ। अब जस्तै अल्जाइमर केयरमा हामीले चाहिँ पुतली किनेर
सानो भर्खर जन्मेको जस्तो अहिले आर्टिफिसियल डल बेच्छौँ। अन्त उहाँले चाहिँ त्यो डल बोकेर बसिरहनुहुन्छ, डललाई लुगा लगाइदिनुहुन्छ, डललाई खेलाउनुहुन्छ एकजना आमाले होइन। तर फेरि कहिले त्यही एग्रेसनमा हुँदाखेरि त्यही पुतलीलाई पनि उहाँले चाहिँ भुइँमा हिर्काउने कुट्ने गर्नुहुन्छ के। त्यसले गर्दाखेरि त्यो एउटा फेसको कुरा हो। उहाँहरूले कहिले त्यही कुरा मन पराएर खेलिदिनुहुन्छ, कहिले त्यही कुरालाई पनि मन हुँदैन। त्यसले गर्दा साँच्चीकै बच्चा ल्याएर काखमा दिँदाखेरि चाहिँ हामी सबैजना अगाडि बसेको बेलामा तर त्यो बच्चालाई नै छोड्ने अल्जाइमर भएको आमा बुवालाई चाहिँ हुँदैन। त्यो प्रकारले चाहिँ हामीले दिने गरेको छौँ। र हजुरले भने जस्तो बिहानीबाट कुनै समय हाम्रो भोलिन्टियरहरू आइरहनुहुन्छ, हामीले सानो सानो प्रोग्रामहरू कन्डक्ट गरिरहेको हुन्छौँ र उहाँहरूसँग हाम्रो सोसियल पार्टनर भएको हिसाबले पनि होप हर्मिटेज र बिहानी मिलेर धेरै कामहरू गरिरहेको हुन्छौँ। हजुरलाई पनि एकदमै वेलकम छ सर। हजुर पनि कुनै बेला टाइम मिलाएर आउनुहोला। एकदम हामी हजुरलाई वेलकम गर्छु। आउनुहोस् भनेर म हजुरलाई के अरे निमन्त्रण दिन्छु। स्मृति, ओभर टु यु। हजुर अझ कसैको प्रश्नहरू छ? Anyone with questions? 3:13 Yeah, I think we can take one question. म पनि एउटा सोड हो है। म नरेन्द्र श्रेष्ठ हो। अहिले यहाँलाई एकचोटि युएन हाउसमा प्रोग्राम हुँदाखेरि पनि भेटेको थिएँ। अनि यो प्रोग्राम राम्रो लाग्यो, आज जोइन गरिरहेछौँ। यो यहाँले अघि एकदम क्लियरली भन्नुभयो भने यसको अब डिमेन्सिया वा अल्जाइमरको अहिले कुनै पनि यो निको पार्ने औषधि छैन। यसको मेन चाहिँ अब लाइफस्टाइल नै हो। त्यस रेगुलर एक्सर्साइज, हेल्थी फुडहरू, अलिकति मेन्टल एक्सर्साइज भन्नुभयो, लाइफस्टाइलबाट गर्ने। तर यो ल्याब टेस्टबाट अलिकति क्लिनिकल्ली इम्प्रुभ भइरहेको छ भने कुनै त्यस्तो ल्याब टेस्ट गर्ने त्यो केही गर्नुहुन्छ कि त्यो पनि खास छैन? त्यस्तै मेमोरी टेस्ट भनेर भनिन्छ डिमेन्सियाको। हजुर, मेमोरी चेक हुन्छ। यो चाहिँ तपाईँको अहिले ग्रान्डी हस्पिटलमा अलिक सुरु गरेको थियो, तर अहिले जेनेटिक डक्टर हुनुहुन्न भन्ने सुनेको थिएँ। यो चाहिँ बिबी मेमोरियल हस्पिटल तपाईँको उता धरानमा चाहिँ डाक्टर नितेश सापकोटाले गर्नुहुन्छ। उहाँले यो टेस्ट गर्नुभएको धेरै वर्ष भइसक्यो। अहिलेसम्म मलाई थाहा भएको चाहिँ त्यही हो। तर त्यही के अरे ब्रेन स्क्यानिङ गर्ने हो। अनि हेर्ने चाहिँ अब हाम्रो न्युरो सर्जन डक्टर, न्युरोलोजी डक्टर जस्तै डक्टर पङ्कज जलान हुनुभयो होइन। अनि मैले चाहिँ अब नर्विक हस्पिटलको डक्टर पङ्कज जलान देखाइरहेको छु भनेदेखि अर्को गोपाल रामन डक्टर साहब पनि हुनुहुन्छ। उहाँ चाहिँ न्युरो सर्जन हुनुहुन्छ। कहिले कहिले उहाँसँग पनि सल्लाहहरू लिने गरेछु। अनि हाम्रो चाहिँ यही नितेश सापकोटा डक्टर, उहाँ चाहिँ डिमेन्सियाको एकैजना मात्रै डक्टर हुनुहुन्छ नेपालमा। उहाँलाई नै कन्सल्ट गर्ने गरेको छु। त्यो ब्लड टेस्ट छैन, खालि मेमोरी टेस्ट मात्रै गर्ने, त्यो न्युरो सर्जन वा न्युरो फिजिशियनले नै न्युरो फिजिशियनले औषधि डाक्टर राजु पौडेल हुनुहुन्छ न्युरो सम्बन्धी। डाक्टर राजु हो, उहाँ यहाँको सर्जन न्युरो फिजिशियन हो। कहिले काहीँ कुनै बेला चाह्यो भने म उहाँलाई नै कन्सल्ट गर्छु। हजुर हजुर, ठिकै छ र। भन्दाखेरि मेडिकेसन त्यस्तो केही छैन, अलिकति लाइफस्टाइल चेन्ज गरेर र त्यसमा धेरै जस्तो चाहिँ अब ब्लड गिभरकै हुने भयो। मेन चाहिँ हो माया, ममता, स्नेहहरू नै हुनुभयो। ठिक छ। अनि एउटा चाहिँ यो अल्जाइमर डिमेन्सियाको औषधिको क्रममा चाहिँ यो टेकु स्थित हाम्रो अहिले के अरे हस्पिटलबाट चाहिँ तपाईँको एउटा लेटरहरू लगेपछि हामीलाई 1 लाख रुपियाँसम्म औषधि खान पनि पाउने एउटा सरकारको चाहिँ ऊ छ नि त, सरकारले पास गर्नुभएको छ। त्यसमा चाहिँ हामीले अल्जाइमर डिमेन्सिया भएको आमा बुवाको के अरे चिठी लगेपछि 2-3 ठाउँमा हामीले दर्ता गराइसकेपछि एउटा प्रोसेस छ। त्यो प्रोसेसमा चाहिँ हामीले 1 लाख रुपियाँसम्म सरकारी सहुलियत औषधिको लागि चाहिँ पाउँछौँ। त्यो पनि छ। त्यसमा डिटेल केही बुझ्नु पर्दैन, तपाईँहरूले मलाई पछि
ऊ गर्नुभए पनि हुन्छ त्यो पनि एउटा चाहिँ छ यहाँहरूको लागि हजुर कुनै बेला अब हजुर अरू बिहानी केही छ भने भिजिट गरे हो कि म पनि फाइन गर्ने कोसिस गर्छु त्यो अलिक डिस्टर्बेन्स पनि आयो बिचमा इन्फर्मेसन पनि दिन्छौँ आएर हेर्नु पनि होस् हाम्रो अल्जाइमर डिमेन्सिया भएको आमाबुवाहरू हजुर हजुर प्रमिला म्याम एउटा क्वेसन हजुर एउटा लास्ट क्वेसन केयु स्टुडेन्ट्सहरूबाट लिनु पर्ला म्याम सो एनी केयु स्टुडेन्ट्स वान्ट टु आस्क एनी क्वेसन्स टु प्रमिला म्याम अनम्युट गरेर सोधिहाल्नु है Yes, please do. Yes, Marisha, Sarah, Aman, anyone? The KU students? No questions, ma'am. No questions from your side? No question. No, ma'am. No. Okay. To ask a question, can I? Yes, Parul ji. Hazur. Sir, namaste. मेरो नाम पारुल हो. So basically, I want to know तपाईले आफ्नो जहाँ तपाईले आफ्नो फंक्सन गरिराख्नु भएको छ त्यो ठाउँमा तपाईले योगा र मेडिटेसनलाई कतिको इम्पोर्टेन्स दिनुहुन्छ because I think even yoga and meditation has a very positive impact on the functioning of brain and obviously the entire body and तपाईले यस विषयमा के भन्न चाहनुहुन्छ होला तपाईले भनेको क्वेशन एकदम राम्रो हो योगा र मेडिटेसन इट्स वान अफ द भेरी मस्ट फर एल्डर्स तर अहिले चाहिँ कस्तो छ भनेदेखि हाम्रो यो अल्जाइमर डिमेन्सिया भएको आमा बुवाहरूले चाहिँ दे डोन्ट रिस्पोन्स उहाँहरूले रिस्पोन्सै गर्नु हुँदैन इभन फर्स्ट स्टेजकोले पनि उहाँहरूले रिस्पोन्स गर्दा त्यसले गर्दाखेरि हामीले योगा मेडिटेसन ब्लक एमा चाहिँ हामीले गर्नु सकेको छैनौँ तर ब्लक बीमा चाहिँ हामीले बिहान मेडिटेसन र योगाहरू चाहिँ गराउँछौँ गर्नु सक्ने गर्नु मान्ने र विशेष त बुढाबुढी आमा बुवाहरूलाई पनि मनपर्छ कि यो गर्नलाई सो उहाँहरूले आफै पनि गर्नुहुन्छ र कहिले कहिले हामीले सेसनै लिएर पनि गर्छौँ र सेसन लिने क्रममा चाहिँ हाम्रो एउटा सङ्गीता गुरुङ हुनुहुन्छ उहाँ चाहिँ हाम्रो यस्तै यो रिसोर्स पर्सनको रूपमा आएर गरिदिनुहुन्छ उहाँ चाहिँ पर्मनेन्ट जस्तै हुनुहुन्छ स्टाफ एज अ स्टाफ नै अन्त उहाँले चाहिँ कस्तो भने क्रिटिकल केयर अनि यो अलिकति एक्टिभिटी कोअर्डिनेटहरू गरिदिनुहुन्छ अनि 2-3वटा यो ज्येष्ठ नागरिकहरूलाई स्याहार सुसारको क्रममा क्रिटिकल केयरको कुराहरू आउँछ कि क्रिटिकल केयरमा पनि तपाईँको जस्तै अलि डिटेलमा भनिरहनु भन्दा पनि आमाहरूलाई स्पेसली चाहिने क्रिटिकल केयर होइन त्यस्तोहरू गरिदिनुहुन्छ उहाँले अनि यो मसाजहरू पनि गर्नुहुन्छ र योगाको पनि एक्सपर्ट हुनुहुन्छ उहाँले चाहिँ सेसनहरू रन गर्नुहुन्छ त्यो बाहेक चाहिँ हामीले के अरे बिहानीबाट पनि सुस्मृति आएर चाहिँ ताइचीहरू होइन गराउने यो विभिन्न चाहिँ गरेको छौँ र त्यो बाहेक चाहिँ अब हामीले हेल्थ क्याम्पहरू पनि राखिरहेको हुन्छौँ अनि त्यो बाहेक हामीले यो भिजिटहरू गर्ने होइन विभिन्न क्रममा हलिडेजहरू मनाउने पिकनिकहरू मनाउने अरू इभेन्ट त छँदैछ तर यो तपाईँले फोकस गर्नुभएको योगा र मेडिटेसन चाहिँ यस इट इज इम्पोर्टेन्ट एन्ड वी आर डुइङ वी वान्ट टु कन्टिन्यू तर अहिले लकडाउनले गर्दा चाहिँ हामीले अहिले चाहिँ टोटली बन्द छ भिजिटर्स बाहिरबाट आउने नै बन्द भएकोले गर्दा हामीले यो लकडाउन अवधिभित्र चाहिँ गर्न पाइरहेको छैन थ्याङ्क यू फर यर क्वेसन Thank you. So ma'am, since we have KU students who are studying caring for the elderly, हजुरले जस्तो स्टुडेन्ट्सहरूलाई चाहिँ के एडभाइस दिन चाहनुहुन्छ caring for the elderly पढिराख्नु भएको छ उहाँहरू सो एनी एडभाइस फ्रम योर साइड मेरो एडभाइस चाहिँ के हुन्छ भनेदेखि नेपालमा चाहिँ एल्डरली केयर भनेको नै छैन के अझै पनि धेरै फ्यामिलीहरूलाई चाहिँ सेन्सिटाइज गर्नुपर्ने छ वाइ एल्डरली निड्स अ स्पेसलाइज केयर बिकज एल्डरली आर अलवेज भर्नरेबल दे आर बिलो द मार्जिनल लाइन होइन उहाँहरूलाई चाहिँ एउटा आमा बुवा जे खुवाए पनि हुन्छ जसरी राखे पनि हुन्छ के नै गर्ने र कहाँ जाने हो र भन्ने सोच हाम्रो जुन छ नि त्यो सोचलाई चाहिँ परिवर्तन गर्नुपर्ने छ जस्तै कसैले
कुखुराहरू पाल्छ भनेदेखि फार्महरू खोल्ने, कुखुराको फार्म खोलेर बिजनेस गर्ने छ भने त्यो मान्छेले कुखुरा कसरी पालेको ट्रेनिङ पाएको हुनुपर्छ हैन भन्छ। र कसैले के अरे खेती नै गर्छ भने नि खेतीको ट्रेनिङ पाएको हुनुपर्छ भन्छ। तर हाम्रो नेपालमा चाहिँ आमा बाउलाई स्याहार सुसार गर्नलाई चाहिँ ट्रेनिङ चाहिँदैन भन्ने जुन मनस्थिति छ नि, त्यो मनस्थितिलाई चाहिँ धेरैभन्दा धेरैलाई चाहिँ भन्नु पर्यो कि एल्डरलीलाई जस्तै ट्रेन्ड केयर गिभरले या त हैन ट्रेन्ड प्रोफेसनल केयरटेकरहरूले हेरेको र नहेरेको चाहिँ फरक पर्छ। किन फरक पर्छ भन्दा अहिले मैले यही वेस्टमा काम गरेको 8-9 वर्षको अवधिमा जस्तै अल्जाइमरमा को केसमा तपाईँले भन्नुहुन्छ भने एकजना बुवालाई चाहिँ एउटा डोमेस्टिक हेल्परसँग राख्यो, उसलाई खाना खुवायो, ऊ गर्यो। तर त्यो बुवा चाहिँ एकदमै ठुलो विद्वान मान्छे हैन, उहाँले चाहिँ एकदमै छोटो अवधिमा 1-2 महिनाभित्र नै उहाँ चाहिँ बोल्नै बिर्सिनु भयो के। अब बोल्नै बिर्सिने हैन, अब थुप्रै कुराहरू त्यो एउटा ह्युमन टु ह्युमन के अरे एउटा इम्प्याथीको कुरा भन्न, इमोसनको कुरा भन्न, सेयरिङको कुरा भन्न हैन, त्यस्तोले पनि फरक चाहिँ एल्डरलीलाई एकदमै धेरै पार्छ। र सबभन्दा ठुलो चाहिँ लोनलिनेस हो हैन, एकदमै ठुलो लोनलिनेस हो। र लोनलिनेस भनेको नै बुढाबुढीलाई चाहिँ हुनु हुँदैन हैन। र लोनलिनेसले असर पार्दाखेरि घरमा बस्दा कस्तो भएको र यहाँ आउने बित्तिकै उहाँ लोनलिनेस नहुँदाको फरकहरू चाहिँ हामीले धेरै देखेको छौँ। त्यसले गर्दाखेरि अलिकति सोसाइटीमा तपाईँहरू यसमा एकाडेमिकली अगाडि बढ्नु हुँदैछ भने सोसाइटीमा चाहिँ अझै पनि अवेरनेस चाहिँ गर्नु आवश्यक छ कि एल्डरली निड्स पिपल टु बी अराउन्ड, एल्डरली निड्स देयर ह्युमन राइट हैन, एल्डरली निड्स सरकारले पनि अब एल्डरलीको चासो राख्नुपर्छ। किन हाम्रो पपुलेसन यत्रो बढ्दैछ, संसारै अब एल्डरलीले धान्ने अवस्था आइरहेको छ हैन। यो विभिन्न कुराहरूमा चाहिँ एल्डरली राइट्समा तपाईँले अलिकति बोलिदिनु, र स्पेसली तपाईँले केयर एन्ड सपोर्टको कुरा गर्नुभयो। केयर एन्ड सपोर्टमा चाहिँ प्रोफेसनल केयर चाहिन्छ एल्डरलीलाई भन्ने चाहिँ सेन्सिटाइज गरिदिनु होला। मेरो एडभाइस चाहिँ त्यही रहनेछ। थ्याङ्क यू सो मच प्रमिला म्याम। Thank you. Anumanti, you can carry. Any question? Susmiti? हजुर म्याम, अब चाहिँ हाम्रो अन्तिम क्वेसन रहेको छ। लास्ट क्वेसन हाम्रो बीके चन्दन सरबाट। चन्दन सर। ओके, म अवेलेबल छु टेक्निकली हजुरको अन्तिम क्वेसन एप्लिकेसनको लागि। प्रमिला म्याम नमस्ते। नमस्ते चन्दन जी। हजुरको धेरै इन्साइटफुल सेयरिङहरू रह्यो। जस्तै त्यहाँ जित सरले पनि कुरा राख्नुभयो, भर्खर योगाको कुरा पनि आयो। मैले यहाँ कुरा राख्नु जस्तै वर्ल्ड हेल्थको कुराहरू गर्नुहुन्छ, त्यस्तो के हामीले लिङ्क गर्न सक्छौँ वा जस्तै भनौँ न अघि हजुरले फुड हेल्थको कुराहरू गर्नुभयो, एक्सर्साइजको मेमोरीको कुराहरू गर्नुभयो। मेरो पनि घरमा आफ्नै पेसेन्ट्स भएको कारणले गर्दाखेरि त्यस्तो केही इनोभेसन्सहरू वा त्यस्तोमा केही वर्कआउट गर्न सकिन्छ? किनभने अल्टरनेटिभ मेडिसिनको खासै त्यस्तो कुराहरू भएको पाइँदैन। खालि अब औषधि दिने मात्रै वा डक्टरको जुन कुराहरू त्यो पाटो, अल्टरनेटिभ मेडिसिन आयुर्वेदिकहरू वा यस्तो हिलिङको प्र्याक्टिसबाट पनि बिरामीलाई निको गर्ने त्यस्तो रिसर्च वा नेपालमा त्यस्तो कोही एक्सपर्टिजहरू जसले यो साइटबाट पनि हेरिराख्नु भएको त्यही केही इन्साइट छ भने त्यसलाई केही सेयर गरिदिनुहोस् न। मैले अहिलेसम्म है त एल्डरलीको लागि ताइची योगा पनि उहाँले सक्ने खालको योगा गर्नुभयो भने हैन त्यो हो। तर तपाईको अब अहिले एउटा चाहिँ यस्तो छ, एल्डरली पनि कुन लेभलको एल्डरली, कति एजको, उहाँको रिस्पोन्स को हिसाबले हैन, उहाँको हेल्थको हिसाबले उहाँ कति गर्नु सक्छ, के गर्नु सक्छ भन्ने कुराहरू छ के हैन। जस्तै अब अहिले हाम्रो ब्लक एमा भएको आमा बुवाहरू सबैजना कोही प्यारालाइसिस भएको, कसैको खुट्टा नचल्ने, कसै एकदमै ओल्ड भएको नाताले फिजिकली आफै पनि यसो उभिएर बस्न नसक्ने हैन। अनि कोही अल्जाइमर भएकोले गर्दा हामीले भनेको कुरालाई उहाँले सुनेर बुझेर रिस्पोन्स गर्नु सक्नु हुँदैन हैन। अनि त्यस्तो खालको एल्डर्सहरूलाई त अब तपाईँको हामीले फिजियोथेरापी नै गराइरहेको छौँ। रेसिडेन्सियल डक्टर हुनुहुन्छ, डक्टरले फिजियोथेरापी गराउनुहुन्छ। त्यो फिजियोथेरापी पनि उहाँले आफै गरेर बुझेर गर्ने होइन।
अब डक्टरले नै हातले नै हात खुट्टाहरू त्यो नर्भलाई चाहिँ के अरे चलाइराख्नुपर्ने होइन, लाइभ राख्नुपर्ने भएकोले गर्दा त्यसो गरिरहेको हो। तर अब तपाईँको त्यस्तो खालको एल्डरलीको पनि कस्तो एल्डरलीलाई हो उहाँले रिस्पोन्स गर्नु सक्नुहुन्छ हुँदैन भनेर हो। अब सबभन्दा बेस्ट त उहाँले मान्नुभयो भने योगा जस्तो राम्रो त केही होइन होइन। तर अहिले बिहानीले गरेको ताइचीले पनि धेरै राम्रो चाहिँ हेल्प गर्छ। अब ताइचीको चाहिँ एक्सर्साइजहरू चाहिँ त्यो हार्ड हुँदैन, उहाँले हातहरू अगाडि लगाएर यसो चलाउने के गर्ने त्यो जोक वेमा फन्नी वेमा उहाँहरूले लिनुहुन्छ क्या। त्यो ग्रुपमा राख्दाखेरि चाहिँ एकजनाले गर्दा अरूले पनि गरिदिने होइन त्यस्तो प्रकारले। तर अब उहाँहरूलाई नै आफैलाई मैले एक्सर्साइज गर्नुपर्छ, म चाहिँ यो राम्रो हो यो हो भनेर, जस्तै एक दुईजना आमा बुवाहरू जसलाई चाहिँ फिल छ उहाँले एक्सर्साइज गर्नुपर्छ भनेर उहाँलाई डक्टरले भनेअनुसार आफै उठेर बिहानै आफै गर्नुहुन्छ, किनभने उहाँलाई त्यो भ्यालु थाहा छ, उहाँलाई यसको फाइदाहरू थाहा छ। तर धेरैभन्दा धेरै आमा बुवा जसले चाहिँ रिस्पोन्स गर्नु सक्नुहुँदैन, जसले बोल्नु सक्दैनन्, उहाँहरूलाई चाहिँ हामीले जबरजस्ती एक्सर्साइज गराउनु चाहिँ गाह्रो हुन्छ। र अहिलेसम्म मैले देखेको चाहिँ ताइची चाहिँ बेस्ट हो। अब मैले भने नि इट डिपेन्ड्स अन द एल्डरली टु एल्डरली, हु आर इन्ट्रेस्टेड हु आर नट इन्ट्रेस्टेड, उहाँले रिस्पोन्स गर्नु सक्नु सक्दैन, त्यसमा चाहिँ फरक पर्छ। र रेगुलर हामीले इम्पोज गरेर गराउनु चाहिँ मिल्दैन। र नर्मली अल्जाइमर डिमेन्सिया भएको आमा बाउ त त्यहाँदेखि त्यहाँसम्म जाउँ भन्ने त मान्दैन, भनेदेखि एक्सर्साइजै गराउनु भन्ने चाहिँ हामीलाई एकदमै ठुलो च्यालेन्जेस छ। बरु हात समातेर वरिपरि हिँडाउने वक गराउने चाहिँ हामीले गराउने गरेका छौँ है चन्दनजी। हेलो जी थ्याङ्क यू सो मच। स्मृति हजुर हजुर नर्मदा आन्टी, यहाँ कुमारी बहिनीको एउटा क्वेसन लिइदिनु त। हजुर मेरो लास्ट अघि लास्ट भन्नुभयो, मेरो लास्ट भन्ने कि के भन्ने होइन। नमस्ते, थ्याङ्क यू फर द अपर्च्युनिटी होइन। म चाहिँ बिहानीको मेम्बर नभए तापनि मेरो साथी हुनुहुन्छ नर्मदा हुनुहुन्छ, उहाँले गर्दा मैले यो सेसन्सहरू बिहानीको कुनै कुनै सेसन्सहरू दिनलाई अपर्च्युनिटी पाएको छु। त्यसको लागि एकदम थ्याङ्कफुल टु बिहानी होल बिहानी एन्ड इन्टायर टिम एन्ड तपाईँलाई पनि प्रमिला म्यामलाई पनि। मेरो एउटा क्वेसन भन्दा पनि अलिकति बुझ्न खोजेको, जस्तो कोही मान्छेहरू चाहिँ फिट एन्ड फाइन हुन्छन् होइन, एक्टिभ पनि हुन्छन्, घरको काम पनि गर्न सक्नुहुन्छ, बोल्नुहुन्छ, सबै गर्नुहुन्छ। तर कहिलेकाहीँ चाहिँ कस्तो हुन्छ भने उहाँ आफै बोलिराख्नुहुन्छ कि आफै आफ हुनुहुन्छ। अनि कोसँग बोलेको भन्दा चाहिँ म कहाँ बोलेछु र भनेर पनि रिस्पोन्स आउँछ कि, त्यो चाहिँ के कारणले होला भनेर अलिकति त्यसलाई त्यो चाहिँ कस्तो हुन्छ भनेदेखि अब उहाँहरूले एकोरमा बसिरहनु भएको होला होइन। एकोरमा बस्दाखेरि कहिले मनमा बोलिराख्छौँ नि हामीले, मनमा बोल्दा बोल्दा एकोर पर्दाखेरि बोलिने पनि होला। तर अब म डक्टरै नभएको कारणले प्याच्च यो भन्नु चाहिँ मन लाग्दैन। तर हुनसक्छ कहिले अल्जाइमर डिमेन्सियाको अलिकति सुरुवात जस्तो पनि हो कि होइन। जब तपाईँले भन्दाखेरि चाहिँ कहाँ बोलेर भनेर भन्नुहुँदा चाहिँ मैले पनि 2-3जना पेसेन्ट हेर्दाखेरि मैले देखेको थिएँ, उहाँको चाहिँ एकदमै नर्मल छ, उहाँहरूलाई अलिकति डिमेन्सिया डायग्नोसिस चाहिँ भएको छ तर माइल्ड खालको भएको छ। अनि उहाँ चाहिँ बेडमा सो लडेर त्यसरी बोलिरहनु भयो, बोल्नुभयो, मैले हेरिरहेँ। अनि पछि त्यहाँदेखि मैले गएर हजुर किन कोसँग बोल्नु भयो भनेर कहाँ बोलेको छु र भन्नुभयो। तर उहाँलाई चाहिँ डिमेन्सियाको डायग्नोसिस चाहिँ भएको थियो होइन। उहाँ फिट एन्ड फाइन हुनुहुन्छ, उहाँ एउटा प्रोफेसनलबाट चाहिँ एकदमै के रिटायर्ड भएको एकदमै राम्रो पोस्टबाट रिटायर्ड हुनुभएको एल्डर हो। उहाँ 75 इयर्स ओल्डको। अनि उहाँ राम्रो बोल्नुहुन्छ, बस्नुहुन्छ, खानुहुन्छ, सबैसँग ठिकै छ। तर लोन्ली भएपछि चाहिँ उहाँ एक्लै बोल्ने गर्नुहुन्छ कि। तर उहाँको चाहिँ अलिकति डिमेन्सिया नै डायग्नोसिस चाहिँ गरेको हो होइन, गरेको छ। त्यसले गर्दा हुनसक्छ अर्ली इनिसियल फेजमा अलिकति त्यो डिमेन्सियाको केही लक्षणहरू देखेको पनि होला। नभएदेखि चाहिँ कसैको चाहिँ इन्डिभिजुअल क्यारेक्टर एक्लै बोल्ने गुनगुनाइराख्ने पनि हुन्छ। सो त्यसले तर तपाईँले सोद्धा कोसँग बोलेको भन्दा मलाई थाहा छैन भन्यो भनेदेखि चाहिँ त्यो चाहिँ क्वेसन मार्कै भयो होइन, उहाँले थाहा छैन भन्दा। तर कोही चाहिँ आफै पनि बोलेर अब म त्यो त्यहाँ राख्छु अनि म अब त्यो गर्छु, अब यसो गर्छु भनेर गर्ने खालको पनि कोही व्यक्तिहरू हुनुहुन्छ नि त होइन। त्यसले पनि फरक पार्छ।
त्यसले गर्दा चाहिँ अब तपाईँले भन्दा चाहिँ अलिकति मलाई थाहा भएन, मैले कोसँग बोलेको थिएँ र भन्नुहुन्छ भने चाहिँ त्यो चाहिँ एकचोटि डक्टरलाई देखाउनु जरुरी हुन्छ कि जस्तो लाग्यो। थ्याङ्क यू म्याम। हजुर, थ्याङ्क यू सो मच। थ्याङ्क यू। हजुर सबैजनालाई धेरै धेरै धन्यवाद। अब चाहिँ हजुरको कुनै प्रश्न छ भने चाहिँ हामी बिहानीलाई हजुरहरूले कन्ट्याक्ट गर्दा हुन्छ, अनि हामी चाहिँ प्रमिला म्यामलाई त्यो क्वेसन पास गर्नेछौँ। थ्याङ्क यू सो मच एभ्री वान फर पार्टिसिपेटिङ आजको हाम्रो सेसनमा। थ्याङ्क यू सो मच प्रमिला म्याम, हजुरले बेला फेरि भेटघाट हुँदै गर्छ। तपाईँहरूको केही छ भने हजुरहरूलाई यसो कहिले अब लकडाउन खुलिसकेपछि सहज भयो भने यसो घुम्नु आउनु हुँदा पनि हुन्छ। बिहानीसँग कोअर्डिनेट गरेर बिहानीबाट धेरै आइराख्नुहुन्छ यहाँनिर होप हर्मिटेजमा। तपाईँहरू पनि दिनभरि यसो आएर हाम्रो आमा बाउसँग बसेर गफ गर्नुभयो भने उहाँहरू पनि खुसी हुनुहुन्छ। बुढाबुढी भएपछि त्यसै पनि बोल्नु मन लाग्छ र तपाईँहरू आएर बसेर गफै गरिदिनु भने उहाँहरूको दिन धान्छ होइन। त्यसले गर्दा आइदिनुहोस् आउनु मन लाग्यो भने है। र फेरि पनि यस्तो कार्यक्रममा फेरि पनि सहभागी भएर हामी भेटघाट गर्दै गरौँला। ल आजको लागि जतिजना आइदिनु भयो, मेरो कुराहरू सुनिदिनु भयो, धेरै धेरै धन्यवाद यहाँलाई। र फेरि पनि म आउँछु भन्ने बाचा गर्दै थ्याङ्क यू सो मच बिहानी, थ्याङ्क यू स्मृति एन्ड अल बिहानी, थ्याङ्क यू सो मच। थ्याङ्क यू, बाई बाई। थ्याङ्क यू सो मच। हजुरले भनिहाल्नुभयो, हजुर हामी मेम्बरहरूलाई पनि हामी ल्याउनेछौँ र हाम्रो पारुल दिदी पनि एकदमै उहाँ पनि योगा एक्सपर्टै हुनुहुन्छ। हामी एक दिन स्योर होप हर्मिटेजमा जसरी ताइची इन्टरभेन्सन भएको छ एलर्जीहरूलाई, त्यसरी हामी चाहिँ पारुल दिदीलाई पनि ल्याउनेछौँ। र हजुर जान्दा जान्दै एउटा लास्ट हाम्रो चाहिँ इन्फर्मेसन हजुर हाम्रो मेम्बरहरूलाई, यो थर्सडे अब आउँदो थर्सडे हाम्रो 7 मेमा चाहिँ डाक्टर सम्पूर्ण तुलाधर हुनुहुन्छ। उहाँ चाहिँ कन्सल्टेन्ट थोरासिक सर्जन हुनुहुन्छ र यसै क्रममा चाहिँ उहाँले चाहिँ हाउ टु लुक आफ्टर यर लङ्स एन्ड हार्ट भनेर चाहिँ उहाँले सेसन दिँदै हुनुहुन्छ। यो सेसन चाहिँ हामी जुमबाट गर्दैछौँ। हजुर मेम्बर्सहरूलाई हाम्रो इभन प्रमिला म्याम अल्सो सबैजनालाई चाहिँ हामी इन्भाइट गर्न चाहन्छौँ, उपस्थित भइदिनु होला। टाइम 4 बजीबाट हो। हुन्छ, थ्याङ्क यू सो मच एभ्री वान फर कमिङ। थ्याङ्क यू प्रमिला म्याम। थ्याङ्क यू सो मच। बाई बाई। थ्याङ्क यू। बाई।